मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एभी न्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यतिखेर काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा निषेधाज्ञा जारी छ र निषेधाज्ञा थप्ने पनि योजना भइरहेको छ। र काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने असार 7 सम्मको लागि निषेधाज्ञा लम्ब्याइएको छ। विशेष गरी यसरी निषेधाज्ञा लम्ब्याउँदै गर्दा आर्थिक अवस्था कमजोर भएको, ज्याला मजदुरी गरेर जीवनयापन गरिरहनु भएका व्यक्तिका घर परिवारलाई निकै कठिनाइ परिरहेको अवस्था अहिले छ। र यसभन्दा अगाडि जस्तो अहिले स्थानीय सरकार र ओडाले राहतका कार्यक्रमहरू पनि नल्याएको परिस्थितिमा मजदुरहरू कसरी बाँच्दैछन्, श्रमिकहरू कसरी बाँच्दैछन्, यस विषयमा पनि सम्बन्धित निकायहरूले ध्यान दिनु जरुरी छ। अझ यतिखेर त श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छौँ भन्ने दलको नै अहिले सरकारको नेतृत्व गरिरहेको छ, त्यही दलले सरकारको नेतृत्व गरिरहेको छ। उता अहिले जसरी खोप लगाउने कार्यक्रमहरू आइरहेको छ, विशेष गरी 60 देखि 64 वर्ष उमेरसम्मकालाई लगाउनका लागि तोकिएरै गएका खोप विभिन्न तरिकाले सक्दो मनलाग्दी भएको, खोपमा अनियमितता भएका खबरहरू पनि आइरहेका छन्। आखिर किन भइरहेको छ खोपमा अनियमितता? अर्कोतर्फ भने अब खोपको अनियमितताको हद दलीय भागभण्डामा पुग्यो भन्ने कुराहरू पनि आइरहेको छन् र यस विषयमा पनि हामी कुराकानी गर्छौँ। अर्कोतिर समावेशिताको कुरा गर्ने सबैभन्दा चर्को कुरा गर्ने प्रदेश 2 कै मन्त्री परिषद समावेशी नभएको भन्दै त्यहाँका प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई पत्रै लेखेर मन्त्री परिषद पुनर्गठन गर्नको लागि निर्देशन दिएका कुराहरू पनि आइरहेका छन्। ती बाहेक जनताले हामीलाई प्रत्यक्ष जोडिएर अहिले विविध खालका समस्याहरू राखिरहेका छन्। ती समग्र समस्याको समाधानको पहल सहित हामी आएका छौँ। यतिखेर भने काठमाडौँ उपत्यकामा असार 7 सम्म लम्ब्याइएको निषेधाज्ञाका सम्बन्धमा कुराकानी गर्नका निमित्त काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पराजुलीजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अब असार 7 सम्म निषेधाज्ञा लम्ब्याउनु भयो होइन त यहाँहरूले? अब यतिखेर कोरोना संक्रमणको जोखिम घटिरहेको छ, यसको मोडालिटी अलिकता परिवर्तन गरेको भए पनि हुन्थ्यो। अब केही हदसम्म अलिकता खुला चाहिँ गर्नुभयो, तर निषेधाज्ञा त जारी नै रह्यो होइन? आज हामीले फेरि काठमाडौँ, ललितपुर, भक्तपुर तीनैवटा जिल्लाका प्रमुख जिल्लाधिकारीहरू संयुक्त बैठकले स्वास्थ्य मन्त्रालयको पनि सुझाव सल्लाह अनुसार चाहिँ असार 1 गतेदेखि 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेका छौँ र यसमा पहिलेको भन्दा केही ठुलो गरेको छौँ। जस्तै अब अत्यावश्यक खाद्यान्न का पसलहरू बिहान 11 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी अब यो विद्यार्थीको पढाइ सुरु हुनु भएको हुनाले अनलाइन कक्षाहरू सञ्चालन गर्नको निम्ति पुस्तक पसल पनि खोल्न दिने भन्ने कुराहरू भएको छ। र सार्वजनिक निर्माण र विकास निर्माणका कामहरू अब प्रत्यक्ष रोजगारीसँग जोडिएको हुँदा त्यसको निर्माणजन्य सामग्रीको पसल पनि दैनिक अब 4 बजेदेखि खुल्ला राख्ने भन्ने निर्णय भएको छ। वर्कसपहरूलाई पनि अब बिहानदेखि बेलुकीसम्म खोल्न दिने भन्ने निर्णयहरू भएको छ। त्यसै गरी अर्को यो अब अनलाइन डेलिभरी, होम डेलिभरीको पनि अब हामीले सञ्चालन गर्न दिने निर्णय गरेका छौँ। त्यसै गरी होटलबाट टेकअवेको रूपमा त्यो दिने भन्ने निर्णय भएको छ। अलिकति हामी एनालाइसिस पनि गरिराखेका छौँ। अब 1 हप्तालाई हामीले यो निर्णय गरेर लागू गरेका छौँ र अब अहिले हाम्रो पछिल्लो जोड चाहिँ के हुन्छ भनेदेखि अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि भिडभाडजन्य गतिविधि रोक्ने तर्फ हामी लाग्छौँ। अब 1 हप्तापछि फेरि बसेर यो डाटा एनालाइसिस गरेर थप सहजीकरण गर्नुपर्ने हुन्छ। भनेपछि यसभन्दा अगाडि बिहान 9 बजेसम्म खाद्यान्नका अथवा किराना पसल खोल्न पाइन्थ्यो भने अब 11 बजेसम्म खोल्न पाइने। त्यसै गरी पुस्तक पसल पनि बिहान 11 बजेसम्म, बिहान मात्रै। तपाईँले भन्नुभयो सवारी साधन मर्मत सम्भार गर्ने वर्कसपहरू चाहिँ दिनभरि खोल्ने होइन? त्यसबाहेक अब निर्माण सामग्रीहरू जस्तै रड, सिमेन्ट,
त्यसपछि यो सेनेटरीका सामानहरू बिजुलीका सामानहरूको पसल चाहिँ अब दैनिक 4 बजेदेखि खुल्ला गर्ने भनेको छ। सहकारीको पनि अब हप्ताको 2 दिन हामीले सहकारी खोल्न दिएका छौँ। त्यसै गरी अब विदेश जाने जस्तै अब यो इडिबीका कुराहरू, भिसा प्रक्रियाहरू, एमबेसीले लिने अन्तर्वार्ताका कुराहरूलाई पनि सहजीकरण गर्न सञ्चालन गर्न दिने भनेको छ। जो अब विदेश जानको लागि आतुर हुनेको भिसा प्रक्रिया रोकिएको थियो, यो डिबी पर्ने व्यक्तिहरू वेटिङ हुनुहुन्थ्यो, त्यो कुराहरूलाई पनि हामीले सहजीकरण गरेका छौँ। र कृषिजन्य अहिले मेन अब कृषिको सिजन भएको हुनाले अब कृषिको मल बिउ बिजन होइन, त्यसपछि अब रोपाइँ गर्ने कार्यक्रमहरूलाई पनि अवरोध नहोस् भनेर हामीले यो सामग्री प्लस ढुवानीलाई पनि सहजीकरण गर्ने भनेर निर्णय गरेका छौँ। क्रमशः अब अहिले हामीले रोपेको मेन क्षेत्र भनेको प्रत्यक्ष उसँग चाहिँ अब एउटा यो लता कपडा चाहिँ र अब सवारी साधन नै रोक लगाएको हो। अब अर्को हप्तापछि हामी त्यस विषयमा पनि थप निर्णय गर्छौँ। भनेको सवारी साधनको स्थिति चाहिँ यथावत रह्यो। केही ठाउँ जुन के अहिले अब निर्माण सामग्री बेचबिखन गर्नेलाई दैनिक साँझ 4 बजेदेखि खुल्ला गर्ने, अनि अरू कुरामा पुस्तक पसल खुल्ने भए होइन, किराना पसलहरू 11 बजेसम्म खुल्ने भए। त्यसबाहेक प्रातः भ्रमण र सन्ध्या भ्रमणमा निस्केका व्यक्तिहरूलाई पनि रोकआउट हुने गर्थ्यो यसभन्दा अगाडि। त्यसले विभिन्न खालका अब बिरामी भएका व्यक्तिहरू जो प्रातः भ्रमणमा निस्कनै पर्ने हुन्थ्यो स्वास्थ्यका लागि, उहाँहरूलाई चाहिँ अहिले तपाईँहरूले अब निषेध खुल्ला गर्नुभएको हो। अब अहिले हामीले अब भिडभाड नहुने गतिविधि हुने गरी अब अनिवार्य रूपमा मास्क लगाएर अत्यावश्यक काममा त अब हामीले सहजीकरण गरेका छौँ। त्यही अब हाम्रो प्लास्टिकदेखिको स्ट्यान्ड पनि चेन्ज हुन्छ, जस्तो अहिले अब होल्डिङ गर्ने भएको छ, तर अब प्लास्टिकदेखि चाहिँ सहजीकरण गर्न लाग्छौँ। नागरिकहरूलाई पनि मास्कहरू वितरण गर्ने, जरिमाना गर्ने त्यतातर्फ हामी लाग्छौँ। होटल रेस्टुरेन्टहरूको टेक अवे जुन खालको प्रावधान ल्याइएको थियो योभन्दा अगाडि, यसलाई के गर्नु भएको छ अहिले? अहिले अब यसलाई होटलको टेक अवेलाई हामीले दिने भनेका छौँ। यो सञ्चालन गर्न पाउनुहुन्छ, होम डेलिभरी गरेर पठाउनु। भनेपछि होटलमा खानाहरू तयारी गरेर घर घरमा पुर्याएर बेचबिखन गर्न पाइयो होइन त? पाइयो। त्यसो गर्दा जनस्वास्थ्यको मापदण्ड लगाउनु पर्यो। स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालन गर्ने। फेरि अब अहिले हामीले जस्तै आजै मात्रै अब मैले चाहिँ अब त्यो हामीले अहिले होटलहरू बन्द गरेको अवस्थामा त्रिपुरेश्वरको एउटा होटलले राति चाहिँ प्यासेन्जरहरू ल्याउने अनि विभिन्न अनैतिक क्रियाकलापहरू गरेको देखेको हुनाले मैले त्यो होटललाई 4 लाख रुपियाँ जरिमाना र त्यो क्रियाकलापमा संलग्न हुने प्रति व्यक्ति 15,000 का दरले जरिमाना पनि गरेको छु। भनेपछि हामी अनुगमन पनि प्रभावकारी बनाउने, एउटा सहजीकरण पनि गर्ने, तर जसले नियम पालना गर्दैन त्यसलाई कठोर कारबाही गर्न पनि हामी लागिरहेका छौँ। अनुगमन प्रभावकारी नै हुन्छ। अब यो निषेधाज्ञाको समयमा साँझ पख काठमाडौँ उपत्यकाबाट देशका विभिन्न जिल्लाहरूमा यहाँबाट यात्रुवाहक गाडीहरू सवारी साधन गइरहेका छन् र त्यसरी जाँदाखेरि जनस्वास्थ्यको मापदण्ड अपनाएर अथवा धेरै भिडभाड नहुने गरी जाँदा त ठिकै होला, निकै अप्ठ्यारोमा परेका यात्रुहरूलाई तर उच्च मूल्य लिइरहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी छ कि छैन? होइन, हामीले त्यो उच्च मूल्य बढी भाडा दर लिने करिब 58 जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेर प्रति व्यक्ति मैले 10-10 हजार रुपियाँ जरिमाना गरिसकेको अवस्था हो। हामीले अब आपतमा परेका विपदमा परेका व्यक्तिहरूलाई चाहिँ रेस्क्यु गर्ने तर उचित भाडा लिएर गर्ने भनेका छौँ। तर अब अत्याधिक लिएको हुनाले हाम्रो त्यो ध्यान आकर्षण भएको छ। हामीले व्यक्तिलाई नियन्त्रणमा लिने, मुद्दा दायर गर्ने त्यो काम भइरहेको छ। तर अब कसरी यहाँहरूका सम्पर्कमा आउनुहुन्छ त? जसलाई अप्ठ्यारो परेको छ उहाँहरू नजिकको कुनै उसमा जानुहुन्छ, त्यसपछि त्यहाँ सवारी साधन पाइन्छ कि पाइँदैन सोधेर अनि भित्रैको सेटिङमा उहाँहरू जाने कुरा भइरहेको छ। किनभने आपत परेको भनेपछि आपत पर्दा मान्छे जति मूल्य पनि तिर्न बाध्य हुन्छ नि त, होइन? त्यसमा अब हामीले यातायात व्यवसायीहरूलाई र ट्राफिक प्रहरीलाई पनि मैले स्पष्ट निर्देशन दिएको छु। तपाईँहरूको मोबाइल गस्तीहरू घुमाउनु, सब बस पार्कदेखि लिएर अन्य कलङ्की, कोटेश्वर, गौशाला जहाँ जहाँ तपाईँहरूको गस्ती पेट्रोलिङ गर्दा जो आपत विपदमा पर्नु भएको छ भने तिनीहरूको चाहिँ यातायात व्यवसायीसँग सम्पर्क गरेर सहजीकरण गरिदिनुहोस् भनेर ट्राफिक प्रहरीलाई मैले निर्देशन दिएको छु स्पष्ट। र यदि बढी कसैले भाडा लिन्छ भने त्यसलाई चाहिँ तपाईँले धेरै लिनुहोस् र मुद्दाको लागि पेश गर्न सक्नुहुन्छ। धेरै कारबाहीमा परिसकेको
यहाँको निर्देशन त बुझियो, तर यातायात व्यवसायीहरू आफै र केही हदसम्म ट्राफिक प्रहरीसँगको मिलेमतोमा, हुन त ट्राफिक प्रहरीका धेरै अधिकृतहरू यतिखेर हामीको सम्पर्कमा आएका अलपत्र परेका व्यक्तिहरूलाई उहाँहरूको गन्तव्यमा पुर्याउनका लागि सहयोगी भूमिका खेलिरहनु भएको छ। उहाँहरूप्रति त हामी आभार व्यक्त गर्छौँ, तर कतिपय सम्बन्धमा फेरि दोहोऱ्याएर भन्छौँ यातायात व्यवसायी र ट्राफिक प्रहरीकै मिलेमतोमा यो खालको ठगी धन्दा चलिरहेको छ भन्ने कुरा छ नि सिडिओ साहब। होइन, त्यो अब यदि त्यस्तो ट्राफिक प्रहरीको एसएसपीलाई मैले र नेपाल प्रहरीको एसएसपीलाई दुईटैलाई राखेर स्पष्ट निर्देशन दिएको छ, त्यहाँ यदि कतै हिलो मतबाट पाइयो भने म कठोर सजाय गर्छु। तपाईँहरूले चाहिँ माताहरूको सबै आफ्नो जवानहरूलाई जनशक्तिहरूलाई चाहिँ स्पष्ट आवश्यक आपतको सहजीकरण गरिदिनुहोस्। भाडा लिने होइन, त्यसपछि चाहिँ दायाँ बायाँ गर्ने त्यस्तो व्यक्तिलाई चाहिँ कारबाही हुन्छ। यो निर्देश त्यस्तो अवस्थामा परेका आपतकालीन स्थितिमा बाहिर काठमाडौँ उपत्यका बाहिर जानुपर्ने व्यक्तिहरू अथवा ठगीमा पर्दै हुनुहुन्छ भने कहाँ खबर गरेर तपाईँहरूसँग समन्वय गरेर उहाँले त्यो सुविधा लिन पाउनुहुन्छ भन्नुहोस् त। होइन, अहिले ट्राफिक प्रहरीको 103 नम्बर हो, नेपाल प्रहरीको चाहिँ 100 नम्बर हो र ट्राफिकको एसएसपीको 9851280441 नम्बर हो र मेरै पनि नम्बर अब 9851204047 हो। त्यस्तो यदि ठगीमा पर्नु भएको व्यक्ति छ भने सिधा सम्पर्क राख्दा हामी कारबाही गर्छौँ, रेस्पोन्स हुन्छ। ट्राफिक प्रहरीका एसपीको एकचोटि नम्बर दोहोऱ्याइदिनुहोस् त सिडिओ साहब। 985112 80441 होइन त? 9851280441 मा ट्राफिक प्रहरीका एसपीलाई र तपाईँलाई सिधै 985120 हजुर, अनि 9851207777 मा अथवा 103 नम्बरमा अथवा 100 नम्बरमा टेलिफोन गरेर यदि कोही काठमाडौँ उपत्यकाभन्दा बाहिर आपतकालीन स्थितिमा जानुपर्ने छ अथवा उहाँहरूलाई ठगी हुँदैछ भने जानकारी गराउनु भयो भने यहाँहरूले कारबाही गर्नुहुन्छ र उहाँहरूलाई गन्तव्यसम्म पुर्याउनलाई सहजीकरण गरिदिनुहुन्छ होइन त? पक्कै कारबाही हुन्छ। हामीले सहजीकरण पनि गरिराखेका छौँ, त्यो निरन्तर चालु रहन्छ। हुन्छ ल, अन्त्यमा असार 7 पछि चाहिँ के अब निषेधाज्ञा खुल्ला हुने हो? अब अहिले पनि आज पनि मेरो स्वास्थ्य सचिवसित बिहान यो निषेधाज्ञा जारी गर्नुभन्दा अगाडि नै मैले परामर्श गरेको हो। एक हप्तालाई चाहिँ यही मोडालिटीमा जाउँ। अब अलिकति पोजिटिभिटीको रेट पनि अब घट्दैछ। हामी फेरि रेकमेन्डेसन अनुसार नै चाहिँ हामीले ल्याएको छ। भनेपछि असार 7 गते अब मोडालिटी परिवर्तन गर्ने हो निषेधाज्ञाको, के गर्ने, के सोच्नु भएको छ यहाँहरूले? भोलिदेखि अझै शासनहरू के हुन्छ त, कस्तो घट्छ, रहरको अवस्था होइन, यो बाध्यात्मक अवस्था हो। अब यदि हामीले निषेधाज्ञा जारी नगरेको भए अब यो चाहिँ अब स्थिति भयावह भने हुन्थ्यो। हामीले निषेधाज्ञा जारी गरेको कारणले नै अहिले धेरै सुधारहरू आइरहेको छ। यसमा आम सर्वसाधारण आम नागरिकहरूलाई पनि केही अप्ठ्यारो महसुस भएको छ, हामीले पनि महसुस गरेका छौँ। अब त्यसलाई कसरी सहजीकरण गर्ने, हामीले दुईटा चुनौती हामीसित छ। एउटा चाहिँ अब कोरोनाको संक्रमण कसरी घटाउने, अर्को चाहिँ यो दैनिक लाइफ लाइनलाई चाहिँ जीवनयापनलाई चाहिँ कसरी सञ्चालन गर्ने, आर्थिक गतिविधिहरू कसरी सञ्चालन गर्ने चुनौतीको बिचमा छ। अब हामी यो चुनौतीको बिचमै कोरोनासँग लड्दै भिड्दै अब चाहिँ आगामी दिनहरूलाई चाहिँ अलिक सहजीकरण गर्ने। हुन्छ पराजुलीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली यतिखेर हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो र काठमाडौँ उपत्यकामा असार 7 सम्म निषेधाज्ञा लम्ब्याइएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यो निर्णय गरेको हो र असार 7 पछि बिस्तारै अहिले पनि हुन त यस अगाडिको निषेधाज्ञा अथवा अहिले जारी निषेधाज्ञा भन्दा असार 1 गतेबाट सुरु हुने निषेधाज्ञा के हदसम्म खुकुलो हुनेछ र बिस्तारै असार 7 गतेपछि अझ निषेधाज्ञाको यो मोडालिटीलाई अझै परिवर्तन गर्नको लागि सोचाइ रहेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीजीले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र यतिखेर निषेधाज्ञाका कारणले मजदुरी गरेर जीवनयापन गर्दै आएका घर परिवारलाई निकै कठिनाइ परिरहेको छ र हाम्रो सम्पर्कमा आउनुभएको, हामीलाई एसएमएस मार्फत, हामीलाई टेलिफोन मार्फत र विभिन्न तरिकाबाट हाम्रा सम्पर्कमा आएका समस्याहरूलाई समाधान गर्नका निमित्त भने हामी 24 घण्टा लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू अहिले पनि सकेसम्म उहाँहरू घर घरमै गएर खाद्यान्न वितरण गर्ने अथवा के समस्या आएको छ उहाँहरूका समस्यालाई बुझ्ने र समस्या समाधानको पहलमा लाग्ने काममा अहिले पनि कटिबद्ध हुनुहुन्छ र अझै हामी यस्ता खालका समस्यालाई समाधान गर्नका निमित्त यो पहललाई निरन्तर
निरन्तरता दिइ नै रहनेछौँ। र दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमणको जोखिमबाट बस्नको निमित्त भरपर्दो एउटा साधन भनेको कोरोना विरुद्धको खोप हो। तर यो खोपको यति धेरै दुरुपयोग भएका कुराहरू आइरहेका छन् र यसै सिलसिलामा उदयपुरको बेलका नगरपालिकाले खोपलाई राजनीतिक ढङ्गबाट दलीय आधारमा भागबण्डा गर्यो भन्ने आलोचना खेपिरहेको छ उदयपुरको बेलका नगरपालिका। आखिर के हो यसको रहस्य, यसबारेमा पनि हामी बुझ्छौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम भइरहेको छ र विभिन्न ठाउँमा अनियमितता भइरहेको, मनलाग्दी भएका खबरहरू पनि आइरहेका छन्। विशेष गरी स्थानीय तहको, स्थानीय सरकारसँगको समन्वयमा स्वास्थ्य कार्यालयहरूले, जिल्ला स्वास्थ्य कार्यालयहरूले अहिले समन्वय गरेर खोप कार्यक्रम जारी गर्दै गर्दा विभिन्न ठाउँबाट यसका माथि अनियमितता भइरहेको अथवा खोप जुन वर्गका लागि तोकिएको थियो, जुन उमेर समूहका लागि तोकिएको थियो, उनीहरू त्यो खोपबाट वञ्चित हुने र अन्य व्यक्तिले राजनीतिक पहुँचको आधारमा खोप लगाउने गरेको आरोपहरू आइरहेको छ। र यसै सिलसिलामा उदयपुरको बेलका नगरपालिकाले कोभिड-19 विरुद्धको खोप केन्द्र अथवा खोप सञ्चालन गर्दै गर्दा अग्रपङ्क्तिमा रहेर काम गर्ने राष्ट्रिय मान्यता प्राप्त दलका 10 जना र स्थानीय दलका 3 जना व्यक्तिलाई पनि खोप लगाउने भन्ने प्रावधानसहित जसरी दलीय भागबण्डा भयो, यसमा खोपमा पनि दलीय भागबण्डा भन्ने कुरा आइरहेको छ। र यसको वास्तविकता बुझ्नका निमित्त किन यहाँहरूले राजनीतिक दललाई, ठुला दललाई 10, साना दललाई 3 जना भनेर अथवा स्थानीय तहमा स्थानीय दललाई 3 जनालाई खोप लगाउने भन्ने खालको प्रावधान अथवा यसरी भागबण्डा किन गर्नुभयो यो खोपको भन्ने सम्बन्धमा यसको वास्तविकता बुझ्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ उदयपुरका बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा। हजुर थापाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। हजुर एबी न्युज टेलिभिजन परिवार सबैलाई। अनि तपाईहरुले के गर्नु भएको दुर्गाजी, यो कोरोनाको खोपमा पनि दलीय भागबण्डा? हामीले खोप लगाएको सर, के गरेर अर्को हैन? हजुर। अनि अब सुन्नुस् न, भागबण्डा अब मन्त्री पदमा भागबण्डा भा सुन्या हौ, अन्य भागबण्डा भा सुन्या हौ। अब कोरोना खोप के सबैलाई लाउने खालको व्यवस्थापन गरौँ, होइन भने दलीय रूपमा तपाईहरुले भागबण्डा गर्नुभएको रहेछ, यो के गरे भन्नुस् त थापाजी? अब यस्तो हो कि यो चाहिँ दलका मान्छे चाहिँ अपवित्रै हुन्छन्, दलको मान्छेहरू चाहिँ फ्रन्ट लाइनमा काम गर्दैनन् भन्ने धारणाबाट ग्रसित मान्छेहरूको मात्रै भनाइ हो। पहिलो कुराको म तपाईँलाई के भन्न चाहन्छु भने बेलका नगरपालिकामा 650 वटा खोप आएको थियो। 650 वटा खोप आएको थियो र पहिलो चिठी चाहिँ जुन आएको थियो 2 दिनको 24 गते र 25 गतेको लागि खोप निर्धारण गरेर पठाइएको थियो र त्यसमा चाहिँ 2 दिनको लागि खोप आएकोमा पहिलो दिन चाहिँ 48 जनाले मात्रै खोप लगाउनु भयो, 62 देखि 64 वर्षसम्मको उमेर समूहको। 25 गते पहिलोपल्ट। हेलो, 25 गते 48 जनाले लाउनु भयो, 26 गते 409 जनाले। तर तपाईहरुले 26 गते एउटा सूचना निकाल्नु भयो, जुन सूचनामा चाहिँ दलीय भागभण्डा गर्नुभयो खोपको। त्यसपछि 27 गते 241 जनाले लगाउनु भयो खोप, होइन मेयर साहब? अब 24 गते हामीले बिर्दालाई 62-64 लाई दियौं अनि 48 वटा खोप मात्रै गयो र भोलिपल्ट नगरपालिकाले 4 वटा गाडीको व्यवस्था गरेर ल्याउने पुर्याउने सबैलाई गर्दाखेरि अब भोलिपल्ट पनि हाम्रो खोपको मात्रा उग्रियो र त्यो 24 गते चाहिँ एउटा चाहिँ हामीलाई जिल्ला स्वास्थ्य कार्यालयबाट पत्र आयो। नगरपालिकामा चाहिँ नि खोप समन्वय समिति हुन्छ नगर प्रमुखको अध्यक्षतामा, र समन्वय समितिले निर्णय गरेर त्यसरी खोप उग्रिन आएमा चाहिँ पहिलो प्राथमिकता 60 वर्षदेखि उँभोको मान्छेहरूलाई, दोस्रो प्राथमिकता भनेको चाहिँ तपाईलाई अब पत्रकार, अब यो के भन्छ फ्रन्ट लाइनमा अगाडि बसेर काम गर्नेहरू, स्वास्थ्य कर्मीहरू,
सुरक्षाकर्मीहरू, सरसफाई कर्मी, एम्बुलेन्स चालक, सब वाहन चालक, नगरपालिकाको कर्मचारी, पत्रकार, निजामती कर्मचारी, नेपाल प्रहरी, जनप्रतिनिधिलाई लगाउने भन्नुभएको छ होइन 1 क मा। त्यसै गरी छुट भएको 60 वर्ष माथिको उमेर समूहलाई लगाउने भन्नुभएको छ ख मा। ग मा चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्ने राष्ट्रिय मान्यता प्राप्त दलका 10-10 जना र स्थानीय दलका 3 जना। मेरो प्रश्न दलीय भागभण्डा यहाँ भयो, यदि तपाईँहरूले अग्रपङ्क्तिमा काम गर्ने अब सबै दलका प्रतिनिधिलाई लाउने भयो भने सबैलाई लगाइदिया भए हुन्थ्यो। यो 10-10 जना चाहिँ किन, स्थानीय दलका चाहिँ 3 जना किन भनेर सोध्या नि मेयर साहब। एकदम राम्रो प्रश्न गर्नुभयो। अब स्थानीय तहमा चाहिँ नि विभिन्न कामहरू चाहिँ सर्वदलीय संयन्त्रहरूले निर्णय गरेर गर्नुपर्ने हुन्छ। विपद व्यवस्थापन समितिमा चाहिँ राजनैतिक दलको प्रतिनिधित्व हुन्छ। अब त्यस्तै गरेर अहिले हामीले चाहिँ अक्सिजन प्लान्ट निर्माण गर्दैछौँ बेलाका नगरपालिकामा 50 दिनभित्र। त्यो अक्सिजन प्लान्ट निर्माण समिति सबै राजनैतिक दलको प्रतिनिधित्व छ बेलाका नगरपालिकामा भएका। अनि अहिले योजनाको धमाधम अन्तिम अवस्था छ, तपाईँलाई थाहा छँदैछ। योजनाहरूको चाहिँ अनुगमन गर्नुपर्छ। विपक्ष दलको र अन्य पार्टीको मान्छेहरू योजना तर्जुमा प्रक्रिया चलिरहेको छ। योजना तर्जुमा प्रक्रियाको विभिन्न चरणहरूमा चाहिँ उहाँहरू चाहिँ जानुपर्ने हुन्छ र विभिन्न ठाउँहरूमा चाहिँ कोभिडले नै पीडित भएको ठाउँहरूमा पनि उहाँहरू चाहिँ राजनैतिक दलको हिसाबले सान्त्वना दिनको लागि, उहाँहरूले हेरचाह गर्नको लागि उहाँहरू चाहिँ जानुपर्ने हुन्छ। राजनैतिक दलको मान्छेहरूलाई पनि अब हामीले के भने उक्रिएको खण्डमा त्यो हामीले के भने कुनै वृद्धलाई जुन हाम्रो मापदण्ड अनुसार चाहिँ दिनुपर्ने थियो, कोही गेटमा आएर फर्केको रेकर्ड छ भने मलाई भन्नुहोस्। होइन भनेदेखि जुन त्यो खोपको दुरुपयोग होइन, त्यो खोपको चाहिँ हामीले सदुपयोग गरेका हौँ र एउटा फ्रन्ट लाइनमा बसेर जनताको सेवा गर्ने राजनैतिक दलका विभिन्न समितिहरूमा बस्ने। अहिले भूमि नापीको काम भइरहेको छ, भूमि व्यवस्थापन समितिमा बसेर। यस्तो हो भने यो कुरो किन नलेख्या त? मैले सोधेँ यहाँलाई दुर्गाजी, तपाईँले भने जस्तो विपद व्यवस्थापनमा काम गर्ने, अहिले पुँजीगत खर्च भइरहेको छ आर्थिक वर्षको अन्त्यतिर, त्यसमा अनुगमन गर्ने र अन्य ठाउँमा पनि अनुगमनमा जाने राजनीतिक दलका प्रतिनिधिलाई लगाउनु पर्ने भएकोले लगाउन नलेखेर यो दलीय भागभण्डा लगाएको जस्तो, खोपलाई लगाएको जस्तो यो खालको सन्देश जाने सूचना किन जारी गर्नुभयो त? यहाँहरूले यो कुरा किन लेख्नु भएन? तपाईँले भनिराख्नु भएको छ जे अहिले त्यो कुरा लेखिदिएको भए हुन्थ्यो नि त। होइन, यस्तो के निर्णय नगरिकन चाहिँ अनि के अरे निर्णय नगरिकन मनमनै मिलाएर गरेको भए त्यो राम्रो हुन्थ्यो होला। तर त्यस्तो चाहिँ म चाहिँ गर्नु सक्दिनँ, किनभने कुनै पनि कुरा पारदर्शी हुनुपर्छ, निर्णय गरेर गरिनुपर्छ। अब यो हाम्रो खोप समन्वय समितिले निर्णय गरेर गरेको कुरा हो र यो गरेको कुराहरूमा यदि यो गलत भयो, यो एकदम यो चाहिँ के भन्छ अपराध भयो भन्ने कसैले ठान्छ भनेर कानुनमा यो अपराध ठहरिँदो रहेछ भने, नेपालको कुनै कानुनले अपराध ठहरिँदो रहेछ भने म त्यो अपराधको के भन्छ सजाय भोग्न तयार छु। अब गरेको केही होइन, अग्रभागमा बसेर काम गर्ने, विभिन्न कमिटीहरूको मिटिङमा आउने, अब जग्गा नापीको कामहरूमा हिँड्ने, योजना तर्जुमा हिँड्ने मान्छेहरूको पनि सुरक्षा हुनुपर्छ भनेर उहाँहरूलाई पनि गरेको कन्सेप्ट चाहिँ त्यो होइन। सुरक्षा सबैको हुनुपर्छ, हामीले उहाँहरूले लाउन पाउनुहुन्न कहाँ भन्यो र? तर तपाईँले जे भनिरहनु भएको छ मलाई अहिले यो कुरा यहाँ लेख्दा भए हुन्थ्यो नि त। अग्रपङ्क्तिमा रहेर काम गर्न बाध्य रहेका, काम गर्नै पर्ने आवश्यक रहेका राजनीतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूलाई अहिले अनुगमन गर्नुपर्छ, विपद व्यवस्थापनमा हिँड्नुपर्छ, त्यसकारण उहाँहरूका निमित्त पनि यति खोप छुट्याएका छौँ भनेर लेख्दा भए स्पष्ट हुन्न थियो? तपाईँले त यहाँ कस्तो सन्देश दिने लेख्नु भएको छ भने दलीय रूपमा भागभण्डा गरेको सन्देश दिने कुरो लेख्नु भएको छ नि त। अनि अहिले आएर यसो भनिरहनु भएको छ मेयर साहब। त्यो त हेर्नुहोस् मान्छेहरूको दृष्टिकोण हो होइन। कसैले यो एकदमै राम्रो भयो, भागमा हिँड्ने मान्छेहरू, काम गर्ने मान्छेहरूलाई पनि बिना विवाद सबैलाई सेवा पुर्याएर बेलाका नगरपालिकाले राम्रो भयो भनेर तपाईँले मेरो फेसबुक पेजमा हेर्नुहुन्छ भने 500 मान्छेहरूले धन्यवाद पनि दिएका छन्। धेरै त तपाईँकै कार्यकर्ता होला नि त, तपाईँलाई भोट हाल्नेहरू होला नि, उहाँले त जे गरे पनि तपाईँले सही गर्नुभयो भन्नुहुन्छ नि। होइन, तपाईँले एउटा के भन्छ अरे दुरुपयोग भनेको चाहिँ अब हामीले मान्छेले कुराहरूलाई हानेको छैन, हामीले चाहिँ वञ्चित गरेर अनि बाँकी रहेकोलाई हानेको छैन। अहिले हामीले लास्ट व्यवस्थापन गर्ने हाम्रो भोलिन्टियर टिम छ, त्यसलाई हाने कि नहान्ने? त्यसलाई पनि हान्नु
ऐन निर्देशिका छैन। हैन त्यसले गर्दा स्थानीय आवश्यकताको आधारमा हामीले हानेको। कसैले यसलाई कुनै ऐनको दफा उपदफा अनुसार उजुरी गर्छ भने त्यसको लागि चाहिँ व्यवहार गर्न हामी तयार छौँ। यसले मान्छेलाई कुनै मान्छेको अधिकार स्वास्थ्य कार्यालय उदयपुरले तपाईँहरूलाई लेखेको पत्र पनि हामीसँग सुरक्षित छ, मसँग यहीँ अगाडि छ। त्यो पत्रले के भन्दछ भने 62 देखि 64 वर्ष उमेर समूह 62 देखि 64 उमेर समूहलाई लगाएर बाँकी रहेकोलाई चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई लगाउनु भनिएको छ त्यो पत्रमा। स्वास्थ्य कार्यालय उदयपुरले त्यही भनेको छ र त्यसलाई तपाईँहरूले चाहिँ कसरी छुट्याइदिनु भयो भने अग्रपङ्क्तिमा रहेर काम गर्ने दललाई यति पनि भनेर लेखिदिनु भयो होइन। यस कारणले तपाईँमाथि लागेको आरोप भनेको चाहिँ दलीय भागभण्डा गर्यो उदयपुरको बेलका नगरपालिकाले अहिलेको खोपलाई भन्ने हो। धेरै खोप भएको भए जति कार्यकर्ता आउँछन् त्यतिलाई गरिन्थ्यो। थोरै खोप भएको हुनाले भागभण्डा गर्नु परेको। अब माथिबाट धेरै खोप पठाउँथ्यो है, भागभण्डै नगरी सबै हाल्दैछ। अब यो थोरै छ, सबै पार्टीका मान्छे छन्, सबैलाई अनुगमन समितिमा जान्छन्, नगरपालिकाको मिटिङमा आउँछन्, सर्वदलीय मिटिङमा आउँछन्, जग्गा नापीको काममा हिँड्छन्। ढुङ्गा गिटी बालुवाको अनुगमन समिति छ, त्यसमा हिँड्नु पर्छ। विकास निर्माणको एकदम चरम सीमामा काम छ, योजना तर्जुमा भइरहेको छ। त्यसले गर्दाखेरि थोरै खोप भएकोले कोटा निर्धारण गरेको हो। तपाईँको भने कोटा निर्धारण नगरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने हो होइन। हाम्रो भनाइ चाहिँ अहिले उहाँहरूभन्दा बढी अग्रपङ्क्तिमा रहेकालाई चाहिँ दिनु पर्थ्यो भन्ने हो। अनि राजनीतिक गर्ने मान्छे चाहिँ अग्रपङ्क्तिमा हुँदैनन् होइन। अहिले उहाँहरू त घरमै बस्ने, अब राजनीति पछि गर्दै गरौँला नि त। राजनीति त्यति धेरै महत्त्वपूर्ण हो र ज्यान जोगाउनु परेन अहिले मेयर साहब। मान्छे अहिले स्वास्थ्य कर्मीहरूलाई दिउँ होइन, सरसफाइ कर्मीलाई दिउँ, एम्बुलेन्स चालकहरूलाई दिउँ, सब चालकहरूलाई दिउँ होइन। होइन, नेपाली काङ्ग्रेसको पार्टी सभापति सुशील श्रेणालाई दिएको छ, उहाँ घरमै बसिरहनु छ, हिँड्नु न। त्यसो भए दलीय भागभण्डामा गरियो खोप वितरण भनेर बुझ्ने हो हामीले। अन्त्यमा भन्नुहोस् त। यो दलीय भागभण्डा होइन, यो कामको लागि प्रायोरिटी दिएर यो नगरको सम्पूर्ण कामलाई चाहिँ अगाडि बढाउनको लागि, समाजलाई अगाडि बढाउनको लागि र एउटा नबलेको दियोले अरू बाल्नु सक्दैन। भोलि चाहिँ हट्टाकट्टा भएका मान्छेहरू पनि 2-4 जना कुद्ने मान्छेहरू 2-4 जना सुरक्षित नभइकन आपद परेको बेलामा तिमीले अरूको पनि उद्धार गर्न सक्दैन। ल त्यसले गर्दाखेरि के राजनीतिक दलका मान्छे पनि त कोभिड भएका घरमा जान्छन्, उनीहरूले पनि त्यहाँ औषधि पुर्याउँछन्, उनीहरू पनि भेट गर्नु जान्छन्। ठिक छ मेयर साहब, अब राजनीति भनेको आफू जलेर अरूलाई उज्यालो दिने सेवा हो। त्यो सेवा भावले राजनीतिमा आइन्छ। तपाईँले भनेका केही तर्क त सही नै होलान्। अहिले अनुगमन गर्न जाने पर्ने अवस्था अथवा विपद व्यवस्थापनमा जान पर्ने व्यक्तिहरूलाई लगाएको भएको छ। यदि त्यसो हो भने हजुर अरूको पार्टीको कट्टा गरेर आफ्नै पार्टीको मात्रै राखेको भएदेखि यो आरोप पनि सुहाउँथ्यो। तर समानान्तर रूपमा खट्ने, क्रियाशील हुने। अहिले सबै क्वेसनबाट चाहिँ मैले के बुझेँ भने राजनीतिक दलका मान्छे चाहिँ क्रियाशील हुँदैनन्, अग्रपङ्क्तिमा हुँदैनन्, काम गर्दैनन् भन्ने आरोप। अरूलाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो आग्रह हो। हुन्छ दुर्गा कुमार थापाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई क्लियर गर्ने मौका दिनुभयो एबी न्युज टेलिभिजनलाई, मेरो एकदम धेरै धेरै धन्यवाद छ। हस्, धेरै धन्यवाद छ। उदयपुरको बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँहरूले 60 देखि 62 उमेर समूहका व्यक्तिहरूलाई लगाइसकेको उब्रेको खोप स्वास्थ्य कार्यालय उदयपुरले अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिलाई लगाउनु भन्ने जुन खालको अधिकार प्रदान गरेको थियो, त्यही अनुसार स्थानीय सरकारले बेलका नगरपालिका उदयपुरको बेलका नगरपालिकाले अग्रपङ्क्तिमा रहेर काम गर्ने राष्ट्रिय मान्यता प्राप्त दलका 10-10 जना र स्थानीय दलका 3 जनालाई पनि खोप लगाउने जुन प्रावधान ल्यायो र यसको चर्चा भइरहेको छ दलीय भागभण्डा भयो भन्ने खालको। र उहाँले तर्क गर्नुभएको छ अग्रपङ्क्तिमा रहेर विपद व्यवस्थापनमा अथवा अनुगमनमा लागिरहेका दलका प्रतिनिधि, जनताका प्रतिनिधिलाई लगाएका हौँ, अन्यथा होइन भन्नुभएको छ। यस विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। र यसै गरी देशैभर खोपको विषयमा अनियमितता भएको, मनलाग्दी भएका खबरहरू पनि आइरहेका छन्। ती विषयहरूलाई पनि हामी फलोअप गर्नेछौँ। दर्शकवृन्द, हामीसँग यस्ता खालका विविध खालका विषय, विविध खालका समस्या र समस्या समाधानका उपायसहित हामी पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामीले केही समय अगाडि कैलाली, लम्की, चुवाको बादी बस्तीका समस्या हामीले सम्प्रेषण गरेका थियौँ र हाम्रा कैलालीका संवाददाता मङ्गल बास्कोटेको समन्वयमा हाम्रा सहयोगी हात लायन्स क्लब अफ काठमाडौँ न्यू वेब्सका सञ्जय खतिवडाबाट रु 30,000, त्यसै गरी एबी न्युज पहलमा विभिन्न सहयोगी मनहरूले प्रदान गर्नुभएको रु 70,000 गरी 1 लाख बराबरको खाद्यान्न बादी बस्तीमा वितरण गरिएको छ। यस सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट
हामी प्रस्तुत गर्छौँ र त्यस पछाडि विशेष गरी प्रदेश 2 को एउटा समस्या अथवा प्रदेश 2 का मुख्यमन्त्रीलाई त्यहाँका प्रदेश प्रमुखले एउटा पत्र लेख्नु भएको छ र त्यस पत्रमा भनिएको छ मन्त्री परिषद पुनर्गठन गर्नको लागि निर्देशन दिएको छ र विशेष गरी मन्त्री परिषद समावेशी नभएको असन्तुष्टि प्रदेश प्रमुखको छ। यस बारेमा हामी त्यहाँका एकजना मन्त्रीज्यूसँग कुराकानी गर्छौँ। त्यसभन्दा अगाडि कैलाली लम्की चुवाको बादी बस्तीमा एभिन्यूज पहलको समन्वयमा खाद्यान्न पुर्याइएको छ। मङ्गल बास्कोटे हाम्रा संवाददाताको समन्वयमा र यस सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट। कैलालीको बलचौरका बादी समुदायले एभिन्यूज टेलिभिजनको पहलमा खाद्यान्न सामग्री पाएका छन्। केही दिन अघि बलचौरमा बसोबास गर्दै आएका बादी समुदायले यो महामारीमा खाद्यान्न नपाएर भोकै बस्नु परेको समस्यालाई एभिन्यूज टेलिभिजन मार्फत सम्प्रेषण गरेपछि सो समुदायका 70 घर परिवारले राहत पाएका हुन्। बादी समुदायले खाद्यान्न अभावमा कर्कलाको पात खाएर छाक टार्न बाध्य भएको समस्यालाई एभिन्यूज पहल मार्फत प्रसारण गरेपछि विभिन्न सहयोगी दाताहरूको 1 लाख रुपैयाँ सहयोगमा प्रति परिवार कट्टा चामल, दाल, तेल, नुन गरी 70 घर परिवारलाई बिहीबार खाद्यान्न वितरण गरिएको छ। खाद्यान्नको अभावमा कर्कलाको पातले छाक टार्दै आएका बादी समुदाय राहत पाएपछि भने निकै खुसी भएका छन्। जुन यो हाम्रो समुदायमा एभिन्यूज टेलिभिजनका हाम्रो जुन पत्रकार दाजुभाइहरू हुनुहुन्छ उहाँले जुन हाम्रो समुदायको लागि जुन राहत वितरण गर्नुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन्छु। किनकि हाम्रो यो बादी समुदाय भनेको एउटा खाना नपाएर यो लकडाउनको समयमा काम गर्ने ठाउँ छैन, खाना नपाएर गौदा पकाएर खाएर जीविकोपार्जन उपलब्ध गराएका पनि अवस्थामा हाम्रो एभिन्यूज टेलिभिजनले हाम्रो अवस्थालाई बुझिदिनु हो, त्यसको लागि धन्यवाद। पहिला गोब्दा जाउलो बनाएर खाइएको थियौँ हामीले, अनि कति दिन 2-3 हप्ता हामीले गोब्दा खाइ बसेको थियौँ। मैले छोराछोरीलाई कहिले कसो घरमा बनाएर खिलाएँ, अनि हामीले पनि त्यही गऱ्यौँ। भाइहरूले रासन वितरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राहत स्वरूप खाद्यान्न पाएर खुसी देखिएका बादी समुदायले यस्तो अवस्थामा सरकारले गर्नुपर्ने काम एभिन्यूज टेलिभिजनले गरेको भन्दै स्थानीय नन्दराम बादीले टेलिभिजन र सहयोगी दाताहरूलाई धन्यवाद दिएका छन्। केही अन्त त्यहाँभित्र पनि रहेका समस्यामा परेका बादी समुदायका लागि केही गोब्दा खाएर जीविकोपार्जन गरिरहेको अवस्थालाई त हजुरले आवाज बुलन्द गरिदिनु भयो। हजुरलाई फेरि धन्यवाद दिन चाहन्छु र आज यो राहत केही दिनका लागि भए पनि राहत वितरण गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी बादी सरकारले यहाँ नजिक सरकार छन्, नजिक सरकारले पनि अहिलेसम्म सुनाइ गरेको छैन। सरकार कहाँ सुतेको छ हामीलाई थाहा छैन। यो कुरा सरकारले अगाडि ल्याउनुपर्ने कुरा हो। यो राहत आज वितरण गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। बादी बस्तीमा यो कोरोना कहरका बीच खाना नपाएर गब्दा पकाएर साँझ र बिहानको छाक टार्नु पर्ने अवस्था सिर्जना भएको थियो। यो समस्या हामीले एभिन्यूज टेलिभिजन मार्फत प्रसारण गरेपछि सहयोगी मनहरूको सहयोगपछि आज हामीले एभिन्यूज टेलिभिजनको पहलमा यहाँ राहत सामग्री उपलब्ध गराउन सकेका छौँ। एभिन्यूज खबरका लागि क्यामेरामा दीपक टमट्टाका साथ मङ्गल बास्कोटे, कैलाली। कैलालीको लम्की चुवाको बादी बस्तीमा सहयोग गर्नुहुने र हाम्रो यो अभियानमा जोडिएर उहाँहरूले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मन, सहयोगी हातहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी लायन्स क्लब अफ काठमाडौँ, न्यू वेब्सका सञ्जय खतेवडा, त्यसै गरी एभिन्यूज पहलमा जोडिएर थुप्रै सहयोगी मन र सहयोगी हातहरूले पनि सहयोग गर्नुभएको छ। र दर्शकवृन्द, यतिखेर अब हामी प्रदेश नम्बर 2 तर्फ जान चाहन्छौँ। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले मन्त्री परिषद समावेशी बनाउन भन्दै मुख्यमन्त्री लालबाबु राउत लाई पत्र लेखेका छन् र मन्त्री परिषद पुनर्गठनप्रति प्रदेश प्रमुख झाले असन्तुष्टि व्यक्त गरेका छन् भने समावेशी नभएकोले मन्त्री परिषदलाई पुनर्गठन गर्नका निमित्त निर्देशन बनाऊ अथवा सुझाव बनाऊ र यो सुझाव दिएका छन्। यस सम्बन्धमा कुराकानी गर्नका निमित्त विशेष गरी दर्शकवृन्द, प्रदेश नम्बर 2 ले योभन्दा अगाडि पनि समावेशिताको मुद्दालाई प्रमुख रूपमा उठाउँदै आएको छ र अन्त समावेशिताका कुरा उठाउने आफ्नै मन्त्री परिषद समावेशी नभएको कुरा त्यहाँको प्रदेश प्रमुखले भनिदिनु पर्ने कस्तो खालको परिस्थिति सिर्जना भयो त? यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र यादव हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
मैले यहाँको आवाज अलि राम्रोसँग सुन्न सकिराखेको छैन। म त सुनिरहेको छु। ल मन्त्रीज्यू, अब तपाईहरूले समावेशिताका कुरा, समानुपातिकताका कुरा अनि संघीयताका कुरा चर्को ढङ्गले उठाउने गर्नुहुन्थ्यो, अनि अहिले तपाईँहरूकै मन्त्री परिषद चाहिँ समावेशी नभएको कुरा त्यहाँका प्रदेश प्रमुखले भनिदिनु पर्ने, स्मरण गराइदिनु पर्ने के खालको अवस्था आयो यो? धन्यवाद छ यहाँलाई यो प्रश्न उठान गरिदिनु भएकोमा। मूलत भनेको प्रदेश प्रमुखज्यू भनेको हाम्रो प्रदेश सरकारको अभिभावक हो। उहाँ वैधानिक रूपमा अभिभावकको भूमिकामा हुनुहुन्छ। तथापि उहाँले हामीलाई सुझाव स्वरूप जुन प्रकारका पत्रचार गर्नुभएको छ त्यो नेपालको संविधानले पनि सामाजिक न्यायको हक सम्बन्धीको धारा 42 मा प्रष्टताका साथ समावेशिताको कुरा गरेको छ। र म विनम्रतापूर्वक यहाँलाई जानकारी गराउन चाहन्छु, यति लोकप्रिय कार्यक्रम मार्फत यो प्रश्न आज उठान गर्नु भनेको आफैमा एउटा चर्चा बाहेक केही हुँदै होइन। म प्रष्टका साथ यहाँलाई भन्न चाहन्छु, प्रदेश नम्बर 2 भनेको यो भन्दा कत्रो खाले समावेशिता हुन्छन्। एउटा मुस्लिम समुदाय, जो मुस्लिम समुदायलाई यो समाजमा, यो देशमा जुन प्रकारका विभेद र अभद्र व्यवहार पनि विगत विगतमा विभिन्न कालखण्डमा गर्ने गरिन्थ्यो। उहाँको नेतृत्वमा हामी सरकार मोहम्मद लाल बाबु राउत भनेको मुख्यमन्त्री नै हो। महिला भनेको उषा कुमारी यादव हुनुहुन्छ अहिले पनि। त्यस बाहेक डिम्पल झा मान्य हुनुहुन्थ्यो भन्दा पूर्व। एउटा 22 कम्युनिटीबाट छन्, तपाईँको मधेस तराईको क्षेत्री कमिटीबाट छन्, मधेसी मूलका यत्रो बहुसंख्यक धार्मिक सहिष्णुता बोकेका धार्मिक मुस्लिम समुदायबाट छन् भन्दाखेरि हामीले यसलाई कसरी उहाँले पत्रचार गरेको काललाई हामीले कसरी व्याख्या गर्दाखेरि अब हामीले धेरै भन्नुपर्ने स्थिति छैन। तथापि उहाँले दिएका सुझावलाई हामीले होइन, उहाँले त स्पष्ट भन्नुभएको छ त, उहाँले संविधानको धारालाई नै उद्धरण गरेर संविधानको धारा 42 मा रहेको सामाजिक न्यायको हक अन्तर्गत सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था त धारा 42 मा छ। अब तपाईँले भन्नुभयो महिला हुनुहुन्छ एकजना, मुस्लिम हुनुहुन्छ, सङ्ख्याको आधारमा समावेशी भयो कि भएन। अर्कोतर्फ पहाडीहरूको उपस्थिति र समावेशिताको सवालमा पनि उहाँले प्रश्न उठाउनु भएको छ। तपाईलाई यो भन्न चाहन्छु, हामी यो प्रदेश प्रमुखज्यू हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको सम्मानप्रति हाम्रो कुनै पनि प्रश्न छैन। तर उहाँको एउटा के छ भने नि, तपाईलाई प्रदेश प्रमुखप्रति प्रश्न राख्नु भनेकै होइन, मेरो प्रश्नको जवाब दिनु भनेको। मन्त्रीज्यू, मेरो प्रश्नको जवाब, तपाईँहरू बाहिर चर्को सहरमा समावेशिताको मुद्दा उठाउने अनि आफूले पाउँदा चाहिँ आफ्नै हातमा डाडु पनि हुँदा चाहिँ समावेशिता चाहिँदैन तपाईँहरूलाई? म भन्दैछु यो प्रदेश नम्बर 2 को सरकारको गठन पूर्ण रूपमा विगतदेखि हामीले समावेशिताको सिद्धान्तलाई नै अभ्यासमा लागेको हो। तथापि गठबन्धन सत्ता साझेदारको बीचमा कतिपय नेपालको संविधानले भनेका सवालमा यति पढेका शब्दहरूको सवालमा सम्भव पनि छैन। तथापि लचकताका साथ हामीले समावेशिताको सिद्धान्तलाई व्यवहारमा उतारेको हो। र यो प्रदेश समावेशिता तपाईहरुको मन्त्री परिषदमा 9 जना मन्त्री सुन्नुस् न, 9 जना मन्त्री, 3 जना राज्य मन्त्री हुँदा महिला कति जना परे है? अनि पहाडी समुदायका व्यक्तिहरू कति जना परे? ल भन्नुस् त, मैले यहाँ लिएर बसेको छु मन्त्रीहरूको सबै नाम, एक एक पढेर सुनाऊ। एकदमै लिएर बस्नु भयो हो। तर हामीले के भन्न खोजेको भने यो गठबन्धन र सत्ता साझेदारीको एउटा प्रारम्भिक चरणको अभ्यासमा हामी हो। यो नेपालको संविधानले व्याख्या गरेका भएको सत्ता समीकरण मिलाउनु छ भनेर यो देशको संविधान उल्लङ्घन गर्ने। 1 दलित आदिवासी, 3 मधेसी, 4 थारू, 5 मुस्लिम, 6 पिछडा, 7 अल्पसंख्यक, 8 सीमाङ्कृत, 9 अपाङ्ग, 10 लैङ्गिक यौनिक, किसान, श्रमिक, उत्पीडित, पिछडिएका गर्दा त 18-17 वटा समावेशिताका बुन्दाहरू छ भने हाम्रो मन्त्री सदस्य 33 सम्मको छँदै छैन। यो त्यसको नेपालको संविधानमा भने अनुसार तपाईले व्याख्या गरे अनुसार यो कुनै पनि सरकारको निम्ति सम्भव छैन। तर हामी समावेशिताका मूल सिद्धान्तलाई व्यवहारमा लागू गरेको हो। समावेशी छैन भने समावेशिताको माग किन उठाएको? तपाईहरुले समावेशिता भएन र
कतिजना यादव हुनुहुन्छ तपाईँहरूको मन्त्री परिषदमा पढेर सुनाऊ मैले व्यक्तिगत कुरा गरेको होइन यादवको प्रतिशत थाहा छ तपाईँले मधेस तराईमा तपाईँले 3वटा गम्भीर कुरा उठाउनु भएको छ एक चाहिँ यादवको प्रतिशत सबैभन्दा बढी छ र यादवको सवालमा तपाईँ सुन्ने ठाउँमा हुनुहुन्छ जातीयतिर नजानुस् यो भनेको सुन्ने ठाउँमा हुनुहुन्छ जनताको प्रश्न सुन्ने हो तपाईँ अहिले राज्य मन्त्री हुनुहुन्छ तपाईँ सुन्ने ठाउँमा हुनुहुन्छ जनताको प्रश्न तपाईँले सुन्नुपर्छ जनताको प्रश्न तपाईँले सुन्नुहोस् तपाईँले 3टा गम्भीर कुरा गर्नुभएको छ एउटा चाहिँ सत्ता समीकरणका निमित्त समावेशितालाई अपनाउन सकिन्न भन्नुभएको छ तपाईँहरूको सत्ता समीकरण मिलाउनको लागि संविधानका धाराहरू उल्लङ्घन गर्न पाइन्छ एउटा प्रश्न अर्को तपाईँले भन्नुभएको छ अब प्रश्न नसुन्नेहरुको सुशीलजी प्रदेश प्रमुखजीको चर्चा बाहेकको कहीँ होइन त्यो स्टन्ट हो क्षेत्र विचारभन्दा बाहिर गएर उहाँले पत्रचार कुरा हो भनेको कार्यकारिणी हो उहाँले चर्चा बटुल्ने बाहेक केही होइन हाम्रो अभिभावकको उहाँप्रति श्रद्धा छ तर अनावश्यक चर्चा बटुल्ने काम आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर यस प्रकारका चर्चा आउने बाहेक कुरामा प्रदेश सरकारको त्यति ध्यान केन्द्रित छैन ए भनेपछि उहाँले चाहिँ अहिले त्यसो भए गल्ती गर्नुभयो प्रदेश प्रमुखले उहाँले चर्चाको लागि यो गर्नुभयो हो उहाँले गल्ती गर्नुभयो हो कि राम्रो गर्नुभयो हो त्यस्ता विश्लेषणमा हामी जान्दैनौँ तपाईले भन्ने हैन मैले पनि भन्ने हैन प्रदेश प्रमुखले अहिले गल्ती गरे कि सही गरे न तपाईले भन्ने हो न मैले भन्ने हो त्यो भन्ने भनेको नेपालको संविधानले हो नेपालको संविधानको धारा 168 को उपधारा 9 मा के भनेको छ भने नि प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाको सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ भन्ने व्यवस्था छ समावेशी सिद्धान्तको आधारमा टेक्ने हो तपाईले र मैले अहिले राजेश ऐराजजीले के गर्नुभयो भन्ने खालको तर्क गर्ने होइन संविधानले के भन्छ भन्ने तर्क गरिरहेका छौं हामी र अनि यो तपाईहरुले उल्लङ्घन गर्नु भएको छ नि त सुन्नुस् त यो समावेशिताको सिद्धान्त मात्र तपाईले बुन्दा उठाएको मात्र समावेशी गर्दिदा त्यो समावेशिता भयो रे 42 को धाराको 1 मा महिला दलित आदिवासी जनजाति मधेसी मुस्लिम त पनि भने मुस्लिमको हातमा त नेतृत्व छ महिला छ अल्पसंख्यक छ भन्दाखेरि त्यो समावेशी भएन र हैन अरु खै त भनेको के तपाईले एउटा मुस्लिम त देखाइरहनु भएको छ है भनेका 18-19 वटा बुन्दा छ समावेशिताको त्यतिसम्मको मन्त्री परिषद पनि छैन सदस्य संख्या पनि छैन भन्दाखेरि मुस्लिम भए पनि समावेशी भएन रे महिला छ भने त्यो समावेशी भएन रे मधेसी भए त्यो समावेशी भएन पिछडिएका वर्ग छ ओबीसी क्लासको सरोसी कुशवाहा कोइरी त्यो समावेशी भएन भन्दाखेरि इन्टेन्सनली भनेपछि तपाईहरुले यस्तै खालको समावेशिताको वकालत गर्नु भएको हो तपाईहरुले गरेको वकालत भनेको किन हामी गरेका छैन समावेशिता हो परिषद छ अहिले छैन तपाई कोट्याउनु त कुन मन्त्री परिषदमा यो देशको एउटा एकदमै थोरै जनसंख्या भएको मरवाडी समुदाय मन्त्री छ मलाई भन्नुस् त प्रदेशमा त्यसकारण अन्त गल्ती भयो त्यसकारण तपाईहरुले पनि अर्को गल्ती गर्नु भएको ए बाबा मैले के भन्न खोजेको नि तपाईले भन्न खोजेको त स्पष्ट छ त तपाईहरुको हातमा डाडु पनि आयो भने न त समानुपातिकताको कुरा हुन्छ न त समावेशिताको यो त तपाईहरुले उठाउने मुद्दा मात्रै हो सत्तामा जानको लागि छदैछ मधेसी महिला छदैछ हामी प्रयासरत गर्दै छौं गठबन्धन सत्ता साझेदारीमा छन् सर यो तपाईहरुको मन्त्री परिषदमा मधेसमा उच्च जात भनेर चिनिएका यादवहरु कति जना छन् तपाईकै मुखबाट सुन्न पाऊ शर्मा र रायहरु कति जना छन् तपाईकै मुखबाट सुन्न पाऊ न यो जातीय हिसाबले झगडा लगाउन कुरा गर्नु सर त्यो त तपाईहरुले गरे हैन भने जातीय हिसाबले झगडा लगाउने काम त हामीले त तपाईहरुले ल्याएको यो प्रावधान किन कार्यान्वयन नगरे भनेर मात्र सोधेको यो प्रश्न मात्र नत्याउ केपी शर्मा ओली राज्य सञ्चालनमा यो देशमा तपाईले हँसाइरहनु भएको छ है यही समावेशिताको मुद्दा तपाईहरुले उठाउँदा झगडा लगाउने काम नभएको हुने अनि समावेशिताका मुद्दालाई संविधानका अंग बनाउँदै गर्दा र कार्यान्वयन किन नभएको भनेर सोध्दा चाहिँ झगडा लगाउने कुरा हुने अनौठो तर्क नगर्नुस् योगेन्द्रजी यस्ता तर्क नगर्नुस् एउटा खास बुन्दालाई लक्षित गरेर यस प्रकारको बहसको कुनै अर्थ छैन हो यो देशमा कुनै मेरो कुरा एउटा प्रश्न आम जनताले भनिदिनुस् त
यो देशमा अहिलेसम्म भएका प्रधानमन्त्री खसारे बाहेक अरू किन हुन सकेन? कति प्रतिशत उहाँहरूको समावेशिता तपाईहरु पनि त्यही गर्दै हुनुहुन्छ? तपाईहरुको हातमा डाडु पनि आयो भने समावेशिता तपाईलाई चाहिँदैन हैन? किन नेवारलाई बनाएन? किन मुस्लिमलाई प्रधानमन्त्री बनाएन? हुन्छ योगेन्द्रजी, तपाईसँग यो विषयमा पुनः पछि पनि जोडेर हामी कुराकानी गर्नेछौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद। हामी त भन्दैछौँ सुशीलजी, हामी समावेशिता गरेका छौँ। मारवाडी समुदाय छ, मुस्लिम समुदाय छन्, मधेसी दलित महिला छन्, भन्दाखेरि हामीले कहाँ समावेशिताको सिद्धान्तलाई बहिष्कार गरेका? यो त अब आफ्नै प्रदेश प्रमुखलाई पनि यहाँहरूले भन्नु होला। योगेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हस्, धेरै धेरै धन्यवाद छ। प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र यादव यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। प्रदेश 2 को मन्त्री परिषद समावेशी नभएको भन्दै प्रदेश 2 का प्रदेश प्रमुख माननीय राजेश झाले लेखेको पत्रका सम्बन्धमा र यसप्रति उहाँहरूको असन्तुष्टि छ र मन्त्री परिषद पुनर्गठन गर्नको निमित्त सुझाव अथवा निर्देशन दिनुभएको छ। यस विषयमा जोडेर हामी कुराकानी गर्दै थियौँ। एभन्यूज पहलमा विभिन्न खालका समस्या र समस्या समाधानको पहलसहित पुनः उपस्थित हुनेछौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी छन् र निषेधाज्ञाका कारणले विभिन्न खालका समस्याहरू पनि आइरहेका छन् र ती समस्यालाई समाधान गर्नका निमित्त हाम्रा विभिन्न ठाउँमा रहनुभएका देशैभर छरिएर रहनुभएका संवाददाताहरूले समन्वय गरेर अहिले कठिनाई भोगिरहेका समस्यामा परेका घर परिवारलाई सहयोगी मन र सहयोगी हातको समन्वयमा अहिले सहयोगका कार्यक्रमहरू पनि भइरहेका छन्। यसै सिलसिलामा नवलपरासीको प्रतापपुर गाउँपालिका बेलटारीमा एभेन्यूज पहलको कार्यक्रम अन्तर्गत 20 घर परिवारलाई खाद्यान्न सहयोग भएको छ। सहयोगी मन ओजिर शाहको सहयोगमा हाम्रा वरिष्ठ संवाददाता दामोदर खनालको समन्वयमा 20 घर परिवारलाई 1 महिना पुग्ने खाद्यान्न सहयोग भएको हो र यस्तै देशका विभिन्न ठाउँमा पनि अहिले हाम्रा संवाददाताहरूको समन्वयमा सहयोगी हात र सहयोगी मनको समन्वयमा खाद्यान्न वितरण अथवा अप्ठ्यारोमा परेकोलाई सहयोग गर्ने कार्यक्रम निरन्तर छ र नवलपरासीको प्रतापपुर गाउँपालिका बेलटारीको यो सहयोगको कार्यक्रममा त्यहाँका वडा अध्यक्ष हेमन्त कुमार पन्जियार लगायतको पनि उपस्थिति थियो। र दर्शकवृन्द, यसै गरी अहिले पनि हामीलाई विभिन्न तरिकाले हाम्रा दर्शकहरूले SMS गरेर अहिले प्रत्यक्ष टेलिफोन गरेर उहाँहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। उहाँहरूको समस्याको संवेदनशीलता को घनत्वलाई बुझेर हामी समस्या समाधानको पहललाई निरन्तरता दिइरहेका छौँ। यतिखेर अब हामी प्रत्यक्ष रूपमा विभिन्न खालका समस्याहरू लिइरहेका छौँ र ती समस्याहरूलाई अहिले तत्कालै समस्या समाधान गर्नका निमित्त पनि सहयोगी हातहरू र सहयोगी मन जोडिने क्रम पनि जारी छ। र दर्शकवृन्द, यसै गरी हामीलाई कञ्चनपुरका गोविन्द लोहारले खाद्यान्नको समस्याका बारेमा आफ्नो गुनासो राखिसकेपछि हामीले उहाँलाई कञ्चनपुरकै उहाँकै घर नजिकै रहेको खाद्यान्न पसलबाट उहाँलाई खाद्यान्न खरिद गर्न भनेका थियौँ र कञ्चनपुरमा उहाँले 1800 रकम बराबरको खाद्यान्न खरिद गर्नुभएको छ र हामीले उहाँको विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत उहाँले किन्नुभएको खाद्यान्नको भुक्तानी गरेका छौँ। त्यसै गरी हामीले अन्य ठाउँमा पनि ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गरेर उहाँकै ठाउँबाट उहाँको घरको नजिकको किराना पसलबाट सहयोगापेक्षीहरूको घरको नजिकैको पसलबाट उहाँले खाद्यान्न किन्ने र उहाँको घरको समस्या समाधान गर्ने काम पनि हामीले पहल गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। र दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। प्युठानबाट कृष्ण आचार्य टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले पाएको छु। हजुर कृष्णजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। ल कृष्णजी, भन्नुहोस् न, यहाँको कुरा के छ? मेरो चाहिँ कृष्ण प्रसाद आचार्य है सर। हजुर, ल कृष्ण प्रसाद आचार्यजी, यहाँको कुरा के छ भन्नुहोस् त। म दृष्टिबिन सर। हजुर। मेरा 2टा छोरी छन्। मेरो अरू केही छैन। बाबा मम्मीको मलाई सहारा छैन। मलाई कसैले हेर्नेवाला पनि छैन। यो जिन्दगीमा मैले जे गरेँ, बिहा गरेर बिहा त गरियो, 2 बहिनी छोरी पाएँ सर। 2टी छोरी छन्, यिनलाई मैले हुर्काउनु पर्यो, पढाउनु पर्यो। ठुली छोरी 70 सालकी हो, सानी छोरी चाहिँ 73 सालकी छोरी हो। अब यिनलाई मैले पढ्नु लेखाउने बहुत सङ्घर्ष गरेको छु सर। आज मैले चाहिँ मेरो पढाइ भनेको पढ्ने हो भने मैले बहुत पढ्ने सर। म बिएड क्लियर गरेर पनि बसेको मान्छे हेर्नुहोस्।
जागिरको लागि म बहुत सङ्घर्ष गरेँ। मलाई जागिर खान कतैबाट पनि मेरो भाग्यले दिएन सर। भाग्य नभएपछि कहीँबाट पनि हुँदो रहेछ। आज मैले यति सङ्घर्ष गरेँ, कहीँबाट पनि भएन। तर मलाई बचाएको छ कसले? गोविन्द खनालले मलाई अहिलेसम्म बचाएकै छ। किन उसले मलाई वर्षको 2 लाख रुपियाँ 1.5-2 लाख रुपियाँ उहाँले चाहिँ मलाई सहयोग गर्नुभएको छ। उहाँ आज अस्ट्रेलिया आउनुहुन्छ। कृष्णजी अहिले भन्नुहोस् त तपाईँको समस्या के हो? अहिले चाहिँ तपाईँलाई के सहयोगको अपेक्षा हो हामीबाट? हामीबाट केही छैन सर। हजुरहरूले मलाई चाहिँ 2-4 बोरा होइन एक आध बोरा अब आफ्नो समस्या तपाईँहरूको पनि हुन्छ। आज तपाईँ पत्रकार बनेर भनेपछि के खाद्यान्न अभावको समस्या छ भन्नुभएको हो यहाँले? ल हुन्छ यसो गरौँ न कृष्णजी, तपाईँलाई अब हामी आर्थिक सहयोगको पनि पहल गर्छौँ र अहिले तपाईँको कुरा सुनिसकेपछि अस्ट्रेलियाबाट तपाईँले अहिले नाम लिनुभएको छ गोविन्द खनालले यहाँ सम्पर्क गर्नुभएको छ। उहाँले रु 30,000 तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ। अहिले नै हामीलाई मलाई यो खबर आएको छ गोविन्द खनालजीले रु 30,000 सहयोग गर्छु भन्नुभएको छ भने खाद्यान्न अभावमा चाहिँ अब तपाईँलाई हामी पनि सहयोग गर्नेछौँ, चिन्ता नगर्नु होला है त कृष्णजी? म गर्दिनँ सर। हजुरहरू हुनुहुन्छ त म बाँच्न पर्यो नि। हजुर हुन्छ ल कृष्णजी, धेरै धेरै धन्यवाद छ। यहाँलाई आफ्नो समस्या राख्नुभयो, सेवा गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ है त। र त्यसै गरी अहिले कृष्णप्रसाद आचार्य हामीसँग प्युठानबाट प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँ दृष्टिविहीन हुनुहुँदो रहेछ र उहाँलाई हामी सहयोग गर्नेछौँ। त्यसै गरी यो कुरा सुनिसकेपछि अहिले प्रत्यक्ष टेलिभिजन हेर्नुभएका अस्ट्रेलियामा रहनुभएका गोविन्द खनालले यस अगाडि पनि उहाँलाई सहयोग गर्नुभएको रहेछ। हामी कहाँ आएको यो समस्यालाई म पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँले रु 30,000 रुपियाँ सहयोग गर्ने खबर पठाउनु भएको छ र कृष्णप्रसाद आचार्यको घरमा खाद्यान्न अभाव भएको भन्ने सम्बन्धमा हामी पनि उहाँलाई सहयोग गर्नेछौँ र उहाँको अन्य समस्यालाई पनि समाधानका निमित्त हामी पहल गर्नेछौँ। यतिखेर भने कोही अर्को दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डल्लुबाट रुद्र कुमारी सुवेदी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रुद्रजी नमस्कार। हजुर नमस्कार सर। ल के छ यहाँको कुरा भन्नुहोस् त? मेरो सर मलाई सन्चो पनि छैन अनि अलिअलि औषधि खाने खर्च अनिखेर अलिअलि खाद्यान्नको सहयोग गर्नुहुन्छ है भनेर सर। तपाईँलाई के भयो? मलाई यस्तो हातखुट्टा दुख्ने, पेट दुख्ने अनि यो उसको औषधि खाइरहेको छ सर मैले, यो प्रेसरको अनिखेर सुगरको अनि औषधि प्रेसर सुगरको औषधि खाइरहेछ अनि पेट पनि दुख्ने सुन्निने त्यस्तै छ। र तपाईँले अहिले जे औषधि खाइरहनु भएको छ उच्च रक्तचाप लगायतका होइन मधुमेहको औषधि खाइरहनु भएको रहेछ, त्यो औषधि के सकियो अनि के हामीले किनिदिनु पर्यो भन्नुभएको हो? हजुर औषधि सकियो अनि त्यो औषधि खाने अलिअलि खर्च अनि अलिअलि खाद्यान्नको सहयोग गर्नुहुन्छ है भन्नु सर। खाद्यान्न अभाव भयो। कतिजना हुनुहुन्छ घरमा? घरमा 4 जना छन् सर। म 4 जना हुनुहुन्छ। साना साना नानीहरू कोही हुनुहुन्छ? सानो भन्नाले 8-9 वर्षको बच्चा छ 2टा। ल ठिक छ। अब तपाईँलाई औषधिको सम्बन्धमा चाहिँ हामी तपाईँलाई चिकित्सकले औषधि खानु भनेर दिएको त्यो हामी पत्र हेर्छौँ अथवा प्रेस्क्रिप्सन हेर्छौँ। त्यसपछि तपाईँको औषधिको व्यवस्थापन गर्नेछौँ र खाद्यान्न अभावको चाहिँ चिन्ता नगर्नुहोस्, हामी भोलि तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ है त रुद्र कुमारीजी? हस् धेरै धेरै धन्यवाद छ। डल्लुबाट रुद्र कुमारी सुवेदी हुनुहुन्थ्यो यतिखेर। असनबाट प्रतिमा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। असनबाट हजुर प्रतिमाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर, के छ यहाँको कुरा? मेरो कुरा सर मेरो खानेकुराको समस्या छ। मेरो बुढो त इन्डिया गएको लकडाउनको अगाडि उतै छ। हामी 5 जना परिवार छ, छोराछोरी छ। हामी खानेकुराको धेरै मजबुरी छ, त्यही लागि म अर्को एउटा दाइले यो नम्बर दियो रे, त्यही लागि म मेसेज। तपाईँ के काम गर्नुहुन्थ्यो यस अगाडि? म त कोठामा बसेर केही सिलाइ गर्छ, सिरपको खोलल सिन्छ। बुढो अनि साना साना नानीहरू कोही छन्? सानो नानी भए हामी तपाईँलाई अब लिटोको पिठो पठाउनु पर्ने अवस्था अथवा अन्य केही त्यस्तो केही छ? त्यस्तो त छैन, ठुलो भयो रे, लिटो सिटो चाहिन्छ। ल हुन्छ प्रतिमाजी, 5 जनाको परिवार हुनुहुनेछ, खाद्यान्न अभाव, हामी तपाईँको घरमा भोलि खाद्यान्न पठाउँछौँ, चिन्ता नगर्नु होला है त। हजुर हस्। असनबाट प्रतिमाजीले यतिखेर हामीलाई टेलिफोन गर्नुभएको थियो र उहाँको समस्या हामी समाधान गर्छौँ, भोलि उहाँको घरमा खाद्यान्न पठाउँछौँ। यतिखेर सन्दीप ढुङ्गाना, असनबाटै सन्दीप ढुङ्गाना आउनुभएको छ। हजुर सन्दीपजी। हजुर सर नमस्कार। नमस्कार सर। ल कृपया भन्नुहोस् त यहाँको कुरा के छ? हजुर सर म त एउटा सामान्य फुटपाथ व्यापारी हुँ अनि मैले व्यापार गर्दै आएको थिएँ। हजुर। अनि अहिले अब मेरो व्यापार गर्ने स्थिति पनि छैन अनि मेरो परिवारहरू 5 जना हुनुहुन्छ, उहाँहरूलाई अब मैले हेर्नुपर्ने हुन्छ। मसँग चाहिँ आर्थिक स्थिति पनि छैन, अब घर भाडा पनि तिर्नुपर्ने छ। हजुर। मसँग अब त्यो घरबाट तिर्ने पैसा पनि छैन
अनि अब खानको लागि पनि मलाई धाउधौ परिरहेको छ। हुन्छ, हामी तपाईँलाई अहिले सबैभन्दा जे समस्या छ त्यो समस्या पहिला समाधान गर्छौँ। खाद्यान्न अभाव भन्नुभएको छ, हामी खाद्यान्न लिएर आउँछौँ। त्यसै गरी घर भाडाको सवालमा चाहिँ अब काठमाडौँ उपत्यकाभित्र 1 हप्ता पछाडि बिस्तारै लकडाउनलाई पनि अथवा निषेधाज्ञा खुकुलो हुन्छ त्यो बेलामा समन्वय गर्नुहोला, यहाँले पनि प्रयास गर्नुहोला। अहिले चाहिँ तपाईँको घरमा सबैभन्दा बढी समस्या भएको कुराको हामी समाधान गर्छौँ, खाद्यान्न त लिएर आउँछौँ। त्यसपछि के गर्नुपर्छ तपाईँको अवस्था हेरेर सहयोग गरौँला है त सन्दीपजी? हुन्छ सर, हस् हुन्छ। मेरो अब तपाईँहरूले मलाई यति नै अब अहिलेको लागि मलाई खाद्यान्न सहयोग गर्नु भने मेरो लागि ठुलो कुरा हुन्छ सर। हुन्छ, चिन्ता नगर्नुहोस्, हामी तपाईँको घरमा खाद्यान्न लिएर आउनेछौँ है त? हुन्छ सर। हस्, धेरै धेरै धन्यवाद छ। असनबाट सन्दीप ढुङ्गाना यतिखेर उहाँको घरमा खाद्यान्न अभावको कुरा गर्नुभएको छ। हामी यो समस्या भोलि नै समस्या समाधान गर्नेछौँ। कोटेश्वरबाट रन्जु ढुङ्गाना टेलिफोन सम्पर्कमा आउनुभएको। हजुर रन्जु सुवेदी। रन्जुजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर रन्जुजी, ल भन्नुहोस् न यहाँको कुरा के छ? मेरो त्यस्तो खाद्यान्न थिएन नि त, त्यही भएर खाद्यान्न थिएन। तपाईँ किन आत्तिरहनु भएको छ? नआत्तिकन कुरा गर्नुहोस् त। खाद्यान्न अभाव कतिजना हुनुहुन्छ घरमा? 3 जना हुनुहुन्छ सर हामी त। के काम गर्नुहुन्थ्यो पहिला यहाँहरू? म त उसँग चाहिँ फाइनेन्समा अनि छोडिन् क्या सर। अनि अहिले साना साना नानीहरू कोही हुनुहुन्छ घरमा? सानो हुन्छ, सानो छ, बच्ची छ, सानी छ, बच्ची छ अनि त्यो सर। कति वर्षको? सानी छ। ल हुन्छ रन्जुजी, तपाईँ नआत्तिनु होला। किन आत्तिरहनु भएको छ तपाईँलाई घरमा? खाद्यान्न अहिले चाहिँ खानेकुरा छ कि छैन? खानेकुरा सकिएको छ सपोथोक। अनि हजुरलाई फोन गरेँ मैले। अहिले साँझ खानुभयो कि भोकै हुनुहुन्छ? अलिकति खाएको सर, अहिले थोरै थियो। ल हुन्छ, हामी तपाईँ घरमा भोलि खाद्यान्न लिएर आउँछौँ है त? हस् सर। हस्, धेरै धेरै धन्यवाद छ। कोटेश्वरबाट रन्जु सुवेदी यतिखेर निकै आत्तिएर बोलिरहनु भएको छ। उहाँको बानी नै यस्तो हो अथवा समस्याको कारणले गर्दाखेरि हो। हामी उहाँको घरमा खाद्यान्न लिएर जानेछौँ। र ठेचोबाट एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। प्रेम कुमारी कार्की ठेचोबाट। हजुर प्रेम कुमारीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्ते छ हजुरहरूलाई सम्पूर्णलाई। हजुर नमस्कार। हजुरलाई भन्नुहोस् त यहाँको कुरा। यहाँ 4 कोठामा बस्ने फ्यामिलीहरू चाहिँ खाद्यान्नको धेरै अभाव भएर यतातिर सबैतिर रात आइरहेको रहेछ। अरूहरूले चाहिँ कुपन सिस्टमले पाउनु भयो, हामीले चाहिँ अहिलेसम्म केही पनि पाएको छैनौँ। अनि 2 जना बच्चाहरू भएको सानो, एउटा सुत्केरी छ, अनि 1 जना दिदी सुगर भएको रोगी हुनुहुन्छ, 1 जना मेरो मम्मी दम हुनुहुन्छ, अनि बाबा मम्मी गाउँ जान नपाएर एकदम समस्यामा 2 महिना जति भयो हामी यहाँ कोठामा बिजोग भएर बसिरहेको छौँ। अनि यो टेलिभिजन न्युजबाट चाहिँ पोहोर पनि हजुरहरूले सहयोग गरिदिनु भएको थियो र अनि अहिले पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा भएर चाहिँ मैले हजुरहरूको टेलिफोनमा चाहिँ सम्पर्क गरेको थिएँ। ल अब कति घर परिवारलाई भन्नुभयो? विशेष गरी अहिले खाद्यान्न अभाव अनि केही व्यक्तिलाई औषधि पनि चाहिएको भन्नुभयो कि के हो? तपाईँको कुरा अलिक बुझिएन। दम भएको छ मेरो मम्मीलाई चाहिँ। उहाँलाई के औषधि खुवाइरहनु भएको छ अहिले? औषधि चलाइरहेको थियो, औषधि पनि सकिन लागिरहेको छ, दबाई किन्ने पैसाहरू पनि नभएको कारणले। हुन्छ, औषधिको सम्बन्धमा चाहिँ त्यहाँ अहिले कस्तो खालको औषधि खानु भनेको छ? हामी त्यसै तपाईँलाई औषधि किन्दैनौँ, त्यहाँ डक्टरको प्रेसक्रिप्सन हेरेर मात्रै यदि अप्ठ्यारो छ खुवाउनु पर्ने अवस्था हो भने हामी किन्छौँ। र अहिले खाद्यान्न अभाव भन्नुभएको छ प्रेम कुमारी कार्की, तपाईँको घरमा हामी भोलि खाद्यान्न लिएर आउँछौँ है त? हुन्छ सर, हामी 4 फ्यामिली छौँ यहाँ कोठामा बस्ने चाहिँ एकदमै बिजोग भइरहेको छ। मेरो मम्मीलाई चाहिँ दम भएर जचाउन लिएर आइरहेको थियो, मम्मी रोकेर यहाँ घरमै हुनुहुन्छ। 3 महिनाको लागि चाहिँ औषधि चलाइरहेको थियो। अहिलेसम्म चाहिँ 1-2वटा ट्याब्लेटहरू बाँकी छ होइन, औषधिको खोलहरू पनि। हुन्छ, तपाईँलाई भोलि 4 घर परिवारलाई खाद्यान्न ल्याउँदा हाम्रा सहयोगी हातहरू मार्फत हामी तपाईँको त्यो अरू समस्या बुझ्छौँ र समस्याको समाधान गर्छौँ है त? हजुर हुन्छ, हस्, धेरै धन्यवाद छ। ठेचोबाट प्रेम कुमारी कार्कीको नजिक रहेको 4 घर परिवारलाई खाद्यान्न अभाव भएको भन्नुभएको छ। विशेष गरी अहिले खाद्यान्न अभावकै समस्याहरू धेरै आइरहेका छन्, औषधिका कुराहरू आइरहेका छन् र हामीले औषधिको सम्बन्धमा चाहिँ उहाँहरूको यथार्थ वस्तुस्थिति नबुझिकन, उहाँहरूको अवस्था नबुझिकन हामी उहाँहरूलाई अहिले औषधि किन्ने भन्दा पनि औषधिको आवश्यकता छ कि छैन बुझेर मात्रै हामी औषधि खरिद गर्छौँ। र दर्शकवृन्द यतिखेर हामीले एभिन्युज पहल अभियान मार्फत हाम्रा सहयोगी हातहरूले आज दिनभरि पनि हिजो आएका समस्या समाधान गर्नको निमित्त लाग्नु भएको छ। यसै सिलसिलामा एभिन्युज पहल अभियान मार्फत पुल्चोकका विशाल घिमिरे, पाटनढोकाका मङ्गल तामाङलाई श्रीकृष्ण प्रणामी समाजका श्याम केसी मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसैगरी थैबकी शान्ति परियार र चापागाउँकी अञ्जना परियारलाई श्रीकृष्ण प्रणामी समाजका भोला दाहाल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै स्वयम्भूका सुकुमाया विश्वकर्मा र थानकोटका सागर लामालाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजरेलबाट खाद्यान्न मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै भत्केको
पुल चाबेलका साधु लामालाई श्रीकृष्ण प्रणामी समाजका भूपेन्द्रमान प्रधान मार्फत खाद्यान्न पुर्याइएको छ। नैकापका विमल बस्नेतलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै कोटेश्वरकी पवित्रा परियार, भत्केको पुल चाबेलका रविना रिजाल, मैती देवीका हिरादेवी, रातो पुल बस्ने सारा तामाङ, कौशला बस्ने राजेन्द्र कुमारलाई श्रीकृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, भूपेन्द्रमान प्रधान र नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। त्यस्तै एभिन्यूज खबर टेलिभिजनको पहलमा आजै नेपालटार शेषमती बस्ने विपन्न 13 परिवारका सदस्यहरूलाई भद्रगोल टेलिसिरियलका अशोक शर्माको समन्वयमा श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसले प्रत्येकलाई 1 महिना पुग्ने खाद्यान्न वितरण गरिएको छ। खाद्यान्न सहयोग गर्नुहुने बालाजु गङ्गाहाल बस्ने कृष्ण गुनी एवं परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। त्यस्तै गरी एभिन्यूज पहलको दैनिक भोजन सेवा, निःशुल्क भोजन सेवा अन्तर्गत श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको सक्रियतामा पशुपतिको तिलगङ्गा क्षेत्रमा निषेधाज्ञाको सुरुवातदेखि नै 350 जनालाई साथै सडकपट्टिमा बस्नेहरू, धुम्माराईमा रहेका अल्पत्र यात्रुहरू लगायत 100 जना जतिलाई भोजन पानी सेवा वितरण गरिएको छ र आज पनि यसले यो कार्यक्रमले निरन्तरता पाएको छ र जबसम्म त्यहाँ समस्याहरू रहिरहन्छन् स्वास्थ्य मापदण्डलाई अवलम्बन गर्दै कोरोना संक्रमणको जोखिम न्यूनीकरण हुने किसिमबाट हाम्रा सहयोगी हातहरूले निरन्तर त्यहाँ सेवा गरिरहनु भएको छ, निःशुल्क भोजन गराइरहनु भएको छ। र दर्शकवृन्द, यसै गरी हाम्रा सहयोगी हात हरिबहादुर गुरुङ मार्फत आज नेपालटारकी सुषमा तामाङ, कीर्तिपुरकी सीता तामाङ, पुरानो बानेश्वरका रामशरण उप्रेती, नरदेवीकी डोल्मा तामाङ, रातोपुलका कान्छाराम तामाङ लगायतलाई खाद्यान्न पुर्याइएको छ। र यसै गरी विभिन्न खालका समस्याहरू र ती समस्याको समाधान गर्नका निमित्त नयाँ नयाँ सहयोगी हातहरू पनि हामीसँग समन्वय गरिरहनु भएको छ। समस्याको संवेदनशीलतालाई बुझेर हामीले ती समस्या समाधान गर्नको निमित्त औपचारिक अनौपचारिक ढङ्गबाट पनि सदा हामी क्रियाशील रहिरहेका छौँ र आज आएका समस्यालाई पनि समस्याको संवेदनशीलताको आधारमा हामी समस्या समाधानमा जोडिनेछौँ। र दर्शकवृन्द, यस्तै खालका समस्या र समस्या समाधानको उपायसहित पुनः आउने नै छौँ। एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाका कारणले देशका विभिन्न ठाउँमा विभिन्न घर परिवारलाई अनेक खालका समस्याहरू आइरहेका छन् र ती समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी मन र सहयोगी हातहरूले पनि अहिले हाम्रो यो अभियानसँग समन्वय गरेर ठाउँ ठाउँमा सहयोगलाई जारी राखिरहेका छन्। यसै सिलसिलामा हाम्रो एभिन्यूज पहलको यो अभियानसँग जोडिएर देशका विभिन्न भागबाट पनि सेवाका कामहरू भइराखेका खबर प्राप्त भएको छ। बागलुङ जिल्ला गलकोट निवासी जितबहादुर भण्डारी मगरले 10,000 तथा ज्ञानेन्द्र भण्डारी मगरले 10,000 गरी एभिन्यूज पहल अभियान मार्फत 20,000 रुपियाँ बराबरको सेवा गर्नुभएको जानकारी आएको छ। त्यस्तै गरी धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 4 निवासी सङ्गीता काफ्ले त्रिपाठी तथा हरिभक्त त्रिपाठीबाट आफ्नो स्वर्गीय बुबा प्रजापति काफ्लेको 45औं दिनको पुण्यतिथिको अवसरमा एभिन्यूज पहल अभियान मार्फत दिन दुखीको सेवामा 12,000 रुपियाँ बराबरको सेवा गर्नुभएको जानकारी आएको छ। त्यस्तै बालकुमारी कोटेश्वर निवासी विनोद पाण्डेबाट एभिन्यूज पहल मार्फत 8,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै बौद्ध टुसाल निवासी कर्म शेर्पाबाट खाद्यान्न अभियानको लागि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ र ललितपुर महानगरपालिका 15 भेल्पा निवासी शङ्कर प्रसाद भेटवालबाट एभिन्यूज पहल मार्फत खाद्यान्नको लागि 5,005 रुपियाँ सहयोग गर्नुभएको खबर आएको छ। हाम्रा सम्पूर्ण सहयोगी मनहरूलाई हामी हार्दिक आभार र धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोगले अहिले निभ्दै गरेको चुलो बल्न थाल्नेछ। निभेको चुलो बाल्ने यो अभियानमा र विभिन्न खालका अन्य समस्याहरू पनि छन्। ती समस्यालाई समाधान गर्नका निमित्त हामी हाम्रा सहयोगी हातहरू मार्फत सहयोगी मनले गर्नुभएको सहयोगलाई पुर्याउने यो अभियानलाई निरन्तरता दिइरहेका छौँ। र दर्शकवृन्द, यतिखेर अब हाम्रा थुप्रै दर्शकहरूले अहिले हामीलाई SMS गरिरहनु भएको छ, टेलिफोन पनि गरिरहनु भएको छ। टेलिफोनमा आउनुभएका दर्शकहरूलाई हामी प्रत्यक्ष टेलिफोनमा जोडिएर उहाँहरूका समस्या सुन्नेछौँ र ती समस्याको संवेदनशीलता बुझेर हामी समस्या समाधानको पहलका निमित्त लाग्नेछौँ। यतिखेर पोखराबाट एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। हजुर, पोखराबाट भन्ने सुने, को बोल्नुभयो? म डली नेपाली हो। डली नेपाली, हजुर। डली जिल्ला भन्नुहोस् त कृपया, के छ यहाँको कुरा? मलाई खानेकुराको लागि दुःख भयो सर, खाद्यान्न अभाव भयो। तपाईँ पोखरामा कहाँ बस्नुहुन्छ? म पोखरा नयाँ बजार। नयाँ बजार। के काम गर्नुहुन्थ्यो यहाँ पहिला? मैले घरमा काम गर्थेँ। ए, घरमा काम गर्नु। अहिले कतिजना हुनुहुन्छ घरमा? घरमा हामी ठुलो 5 जना छु, एउटा सानो बाबु मेरो नाति छ के। कति वर्षको?
1 वर्ष भयो, फागुनमा 1 वर्ष भयो। भनेपछि 1 वर्ष त लिटो खाने होला होइन सानो बाबुले? लिटो खान्न सर, यसो दाल भात अब अहिले त केही पाके छैन, जाउलो दुध भए खान्छ त्यही हो। ल उहाँको लागि हामी अब जाउलो त के हामी खाद्यान्न पठाइहाल्छौँ। तपाईँलाई पोखरा नयाँ बजार बस्नु हुँदो रहेछ, हामी तपाईँको घरको समस्या समाधान गर्छौँ, चिन्ता नगर्नु होला है त। हस् धेरै धन्यवाद छ। पोखराबाट टोली नेपाली सानो आवाजले बोल्दै हुनुहुन्थ्यो, सायद 1 वर्षको बालक नजिकै सुतेको हुनसक्छ बिउजिने कारणले गर्दा। हामी उहाँको घरमा खाद्यान्न समस्या रहेछ, हामी छिटोभन्दा छिटो उहाँको घरको खाद्यान्न समस्याको समाधान गर्नेछौँ। यतिखेर कैलालीबाट दिनेश कैनी टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर दिनेशजी नमस्कार। नमस्कार सर। कैलालीको कुन ठाउँबाट हो? हजुर गोदावरी नगरपालिका वार्ड नम्बर 3। ल भन्नुहोस् त के छ यहाँको कुरा? सब मैले अस्तिदेखि हजुरको यो न्युज पहल कार्यक्रम मार्फत हाम्रो यो गोदावरी नगरपालिका वार्ड नम्बर 3 को दक्षिण टोलमा एउटा 2टा परिवारमा कोरोना पोजिटिभ भएर अनि एक घरमा 2जना परिवार, एक घरमा 1जना परिवार बित्नुभयो। र हामीले यहाँको स्थानीय सरकारसँग पनि हाम्रो नगरपालिकासँग पनि यो कुरा राख्यौँ र उहाँले धेरै पटक फोनै पनि रिसिभ गर्नु भएन। त्यसपछि हामीले यहाँको हजुरकै स्थानीय संवाददाता हाम्रो विवेक नागरिकजी हुनुहुन्थ्यो, अनि उहाँकै पहलमा त्यो एउटा सानो रिपोर्ट पनि हाम्रो न्युज पहल मार्फत अनि त्यो रिपोर्ट मार्फत पनि हजुरले चाहिँ सहयोग गरिदिनु भएको थियो। अनि त्यस पश्चात अनि यहाँको हाम्रो 8-10 परिवार यस्तो अवस्थामा छ, पुरा दलित बस्ती छ, एकदम नदी किनारामा बस्छन्, अनि उहाँहरूको अब दैनिक रोजगारी गरेर खानुहुन्थ्यो र उहाँको अवस्था एकदम दयनीय भयो। भनेर हजुरलाई मैले अस्ति पनि धेरै पटक फोनमा पनि मैले ट्राई गरेँ, SMS गरेँ र उहाँको अवस्था एकदम नाजुक भावनाले हजुरहरूले यो कार्यक्रम मार्फत केही सहयोग गर्नुहुन्छ कि भनेर ठुलो आश गरेका छन् यहाँका स्थानीय बासिन्दाहरूले। 8-10 परिवार कैलालीको गोदावरी नगरपालिका कति नम्बर वडा भन्नुभयो? 3 नम्बर वडा दक्षिण कटान। दक्षिण कटान हजुर। ल 8-10 परिवार दलित बस्ती भन्नुभएको छ यहाँले? हजुर हजुर। दलित बस्ती भन्नुभयो। ल ठिक छ, हामी कैलालीको गोदावरी नगरपालिका हाम्रा कैलाली संवाददाता मार्फत तपाईँहरूको समस्या समाधान गर्नको लागि हामी पहल गर्नेछौँ, छिटोभन्दा छिटो यो समस्या समाधान गर्नेछौँ है त दिनेशजी? हस् सर एकदम। हस् धेरै धन्यवाद छ। कैलाली गोदावरी नगरपालिका वडा नम्बर 3 दक्षिण कटानका 8-10 घर परिवार दलित बस्तीलाई अहिले खाद्यान्न अभाव भएको खबर आएको छ। हामी यो समस्या हाम्रा त्यहाँ रहनुभएका सहयोगी हात, सहयोगी मन र हाम्रा संवाददाता मार्फत समस्याको समाधान गर्नेछौँ। यतिखेर अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, दीपक केसी कपनबाट। हजुर नमस्कार। हजुर नमस्कार। कपनबाट रूपक केसी हो? हजुर हजुर। हजुर ल रूपकजी भन्नुहोस् त के छ यहाँको कुरा? सर मलाई चाहिँ खाद्यान्नको समस्या थियो, मैले हजुरलाई अस्ति पनि कुरा गरेको थिएँ। कहिले कुराकानी गर्नुभएको थियो तपाईँले? 3-4 दिन अगाडि कुरा गरेर भोलि आउँछ भन्दै हुनुहुन्छ, मलाई कसैले पनि फोन गर्नु भएन। प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नुभएको थियो तपाईँले? हजुर गरेको थिएँ। ए अनि के हो त तपाईँ कपनको अब धेरै ठाउँमा चाहिँ रूपकजी के भइरहेको छ भने आज पनि मसँग अर्को एउटा लामो लिस्ट छ जसले आज दिनभरि फोन उठाइरहनु भएको थिएन, अनि साँझ पख फेरि मलाई टेलिफोन गर्नुभयो, अनि मलाई त खाद्यान्न आएन भन्नुभयो। अनि मैले बुझेँ सहयोगी हातहरूलाई हामीले पटक फोन गरिरहेका छौँ तर उहाँहरू दिउँसो फोन उठाउनुहुन्न, तपाईँहरू अधिकांश दिउँसो सुत्नु हुँदो रहेछ र फोन उठाउनु हुँदो रहेनछ र साँझ पख उठेपछि अनि हामीलाई फेरि टेलिफोन गरिरहनु भएको छ। त्यस्तो भएको हुनसक्छ, रूपकजीलाई टेलिफोन आउँदा पनि यहाँले नउठाएको कारणले त्यो हुनसक्छ, नत्र हामीले यहाँ लिस्टमा लेखेर हाम्रा सहयोगी हातहरूलाई दिइसकेपछि उहाँहरूले फलो गरिरहनु भएको छ, तपाईँलाई नगर्ने होइन, टेलिफोन नगर्ने होइन होइन, त्यस्तो भएको हुनसक्छ रूपकजी, तर टेलिफोन चाहिँ समयमा उठाइदिनुहोस् है त। मलाई गर्नु त भएको एउटा सरले उहाँ डल्लुतिर पो हो तपाईँ भन्दै हुनुहुन्छ, म त डल्लु होइन कपन भन्ने मैले, अनि मलाई त डल्लुमा चाहिँ नाम हालेर चाहिँ हजुरको अनि डल्लुतिर हो कि भनेर भन्दै हुनुहुन्छ, म डल्लु त होइन म त कपन हो भने मैले। तपाईँले कपनमा रहनुभएका हाम्रा सहयोगी हातहरूले अहिले खबर गरिरहनु भएको छ, तपाईँले फोन उठाउनु भएको थिएन रूपक केसीले, भोलि चाहिँ फोन उठाउनुहोस् है तपाईँले रूपकजी, र भोलि पनि फोन उठाउनु भएन भने फेरि समस्या हुन्छ। हाम्रा सहयोगी हातहरू त्यहाँ कपन आएर फोन गर्नुहुन्छ तपाईँलाई, अनि तपाईँहरू फोन उठाइदिनुहुन्न, अनि यसले गर्दाखेरि समयमा खाद्यान्न आउँदैन, अनि तपाईँहरू गुनासो गर्नुहुन्छ फेरि है। खाद्यान्न अभाव भएको छ भने फोन उठाउनुहोस्, होइन भने मलाई अभाव छैन भनिदिनुहोस्, हुन्छ है त? ए हुन्छ सर। हस् कपनबाट रूपक केसी, उहाँले केही अगाडि पनि टेलिफोन गर्नुभएको रहेछ, हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु हुँदा उहाँले टेलिफोन उठाउनु भएन र अहिले फेरि उहाँले प्रत्यक्ष टेलिफोन गर्नुभएको छ। हामी भोलि उहाँलाई खाद्यान्न लिएर जानेछौँ।
धेरै हाम्रा दर्शकहरू जसले सहयोगको अपेक्षा राख्नुहुन्छ दिउँसो अथवा बिहानैबाट हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आउँदै गर्दाखेरि कतिपय सहयोगापेक्षीहरूले चाहिँ टेलिफोन नउठाएका कारणले हाम्रा सहयोगी हातहरू हैरान भएका खबरहरू पनि आइरहेका छन् र यहाँहरूले त्यसरी टेलिफोन नउठाउँदा अनि हामीलाई उहाँहरूले अथवा फलानुले टेलिफोन उठाउनु भएन भनेर पठाउनुहुन्छ र हामी साँझमा फेरि उहाँलाई टेलिफोन गर्ने गरेका छौँ र त्यस्तो अवस्थामा कृपया हामी सहयोगी हातहरूलाई समयमै टेलिफोन उठाइदिनको लागि सहयोगी हातहरूले गरेका टेलिफोनहरू समयमा उठाइदिनका निमित्त हामी आग्रह गर्छौँ सहयोगापेक्षीहरूलाई। यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रामहरि नेपाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रामहरिजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्कार हजुर, कहाँबाट हो यहाँ? म कोटेश्वर बालकुमारीबाट सर। हेर्नु न, हाम्रो यो खाद्यान्नको अभाव र सर एउटा यो सकेर खाना नि एक पेक खाइरहेको छौँ, त्यही भएर हजुरहरूले एउटा ग्यास र खाद्यान्न गराइदिनुहुन्छ को अपेक्षा गरेर सर हजुरहरूलाई मेसेज गरेको थिएँ मैले। अहिले तपाईँको घरमा के छ? अहिले खानेकुरा केही छ कि छैन? ग्यास सक्यो अथवा अहिले साँझ के खानुभयो? सर ग्यास सक्यो, अब आजदेखिको सक्यो। खानामा चाहिँ यता उधारो ल्याएर खाएको थियौँ, उहाँ पनि अब दिँदैन जस्तो। कतिजना हुनुहुन्छ घरमा रामहरिजी? हामी 3 जना छौँ सर। 3 जना। साना साना बालबालिका कोही छन्? छैनन् सर, हाम्रो सबैजना ठुलै छन्। लकडाउनले गर्दाखेरि काम कसैको छैन सर, यतिकै घरमा बस्यो। पहिला के काम गर्नुहुन्थ्यो यहाँहरू? सर म होटलमा गर्थेँ। होटलमा? हजुर वेटर गर्थेँ सर, वेटर गर्थेँ सर। अहिले बन्द छ, त्यही भएर। हुन्छ, हामी तपाईँको घरमा भोलि खाद्यान्न लिएर आउँछौँ अनि तपाईँको ग्यासका समस्यामा चाहिँ हामी हाम्रो सहयोगी मनलाई त्यहाँ सहयोग गर्नको लागि सहयोगी हात आउनुहुन्छ र उहाँले त्यो कुरा अवस्था बुझेर तपाईँको अहिलेको विकल्प के छ बुझेर ग्यासको सम्बन्धमा चाहिँ के छ भने धेरैजनालाई हामीलाई ग्यास सकियो भनेर योभन्दा अगाडि पनि धेरै नसकिएका मान्छेहरूले 1-2टा सिलिन्डर लुकाएर पनि उहाँहरूले ग्यासको सहयोग लिनुभएको कारणले हामीले अलि सचेतता अपनाएका छौँ। हाम्रा सहयोगी मनहरूले दिनुभएको त्यो पैसाको दुरुपयोग नहोस् भनेर हामी तपाईँको अवस्था चाहिँ के रहेछ, विकल्प छैन भने तपाईँको घरको यो ग्यासको समस्या पनि समाधान गर्नेछौँ। विकल्प रहेछ भने चाहिँ कृपया त्यसो नगरिदिनु हुनको लागि हामी आग्रह गर्छौँ। तपाईँको घरमा हामी भोलि हाम्रा सहयोगी हातहरू आउनुहुनेछ है त? हुन्छ सर। हस्, धेरै धन्यवाद छ। कोटेश्वर बालकुमारीबाट रामहरि नेपाली। यदि योभन्दा अगाडि उहाँले होटलमा काम गर्नुहुन्थ्यो र अहिले खाद्यान्न अभाव भएको छ, हामी उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। किर्तिपुरबाट अनिता शाही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर अनिताजी, उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। किर्तिपुरबाट अनिता शाही टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले पाएको थिएँ। र दर्शकले यसै गरी अहिले प्रत्यक्ष रूपमा जोडिएर थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। हामीलाई SMS मार्फत पनि थुप्रै समस्याहरू आइरहेका छन्। ती समस्याहरूलाई लिपिबद्ध गरेर हामीले उहाँहरूसँग पुनः हामी सम्पर्क गर्छौँ र टेलिफोन गरेर उहाँको कुरा बुझिसकेपछि हामीले समस्या समाधानका निमित्त पहल गरिरहेका छौँ। र काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने विभिन्न ठाउँमा हाम्रा सहयोगी हातहरू, काठमाडौँ उपत्यका बाहिर पनि सहयोगी हातहरू र त्यसै गरी हाम्रा संवाददाताहरू मार्फत पनि हामी समस्या समाधानलाई निरन्तरता दिइरहेका छौँ। र दर्शकबिन्द काठमाडौँ उपत्यका बाहिर हाम्रा संवाददाताहरू अथवा सहयोगी हातहरू जान नसक्ने अवस्थामा चाहिँ अथवा काठमाडौँ उपत्यकाभित्र पनि किराना पसलबाट, नजिकको किराना पसलबाट खाद्यान्न खरिद गरेर पनि हामीले निभेको चुलो बाल्ने अभियानलाई निरन्तरता दिइरहेका छौँ। यतिखेर भने कोही अर्को दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। असनबाट सुशील कार्की। हजुर नमस्कार। नमस्कार हजुर। असनबाट सुशील कार्की हो यहाँ? हजुर हजुर नमस्कार सर। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मलाई एकदमै गाह्रो पर्यो, खाद्यान्नको डाइलिङ बिरामी हुनुहुन्छ, सानो बच्चा छ घरमा, त्यही भएर अप्ठ्यारो भएको। अस्तिदेखि कल गरेको थिएँ मैले। बुवा के को बिरामी हुनुहुन्छ? प्यारालाइसिसको बिरामी हुनुहुन्छ। अनि सानो बच्चा भने कति वर्षको? 6 वर्षको छ। 6 वर्षको, सानो होइन ठुलै भइसक्यो हो। उहाँलाई खाद्यान्न भनेको हामीले अरू अतिरिक्त खाद्यान्न केही पठाउनु पर्दैन। हामी तपाईँलाई दाल पठाउँछौँ, चामल, तेल, नुनहरू पठाउँछौँ है त कार्कीजी? हजुर हुन्छ। हुन्छ, ल हामी भोलि तपाईँको घरमा खाद्यान्न पठाउनेछौँ, चिन्ता नगर्नु होला। उहाँको बुबा पनि पक्षघात हुनुभएको रहेछ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र दर्शकबिन्द सुशील कार्कीको यो परिवारलाई हामी भोगेर रहन दिन्नौँ। हामी भोलि सहयोगी हात मार्फत यहाँको समस्या समाधान गरि नै हाल्छौँ। र आज पनि SMS मार्फत आएका समस्याहरूको लामो हामीसँग लिस्ट छ र त्यो समस्या समाधान गर्नका निमित्त हामीले पहल सुरु गरिसकेका छौँ। यतिखेर थुप्रै दर्शकहरूले अहिले प्रत्यक्ष टेलिफोन गरिरहनु भएको छ हामीलाई र हामी उहाँको समस्या समाधान गर्नका निमित्त हामी लागिरहेका छौँ।
भोलि बिहानदेखि समस्याको संवेदनशीलताको अवस्थालाई बुझेर हामी छिटोभन्दा छिटो समस्या समाधान गर्छौँ। दर्शकबिन, यतिखेर कोरोना सङ्क्रमणको स्थिति केही न्यूनीकरण त भएको हो, सङ्ख्यात्मक हिसाबले गर्दा कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण चाहिँ भएको होइन, जोखिम न्यूनीकरण भएको होइन, सङ्ख्या केही कम भएको हो। यदि निषेधाज्ञा खुला गर्ने हो र मानिसहरूको सामाजिक दूरी कम हुँदा अथवा भिडभाडको सिर्जना हुने हो भने कोरोनाको सङ्ख्या फेरि पनि वात्तै बढ्नेछ। त्यसकारण यो निषेधाज्ञालाई बिस्तारै खुकुलो गर्दै अथवा अत्यावश्यक क्षेत्रका पसलहरू अथवा अन्य अत्यावश्यक क्षेत्रका व्यवसायहरूलाई बिस्तारै खुला गर्दै निषेधाज्ञालाई खुकुलो गर्दै लाने प्रशासन कार्यालयले यो नीति अपनाएको छ र यही अनुसार नै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबैले भूमिका खेल्नुपर्नेछ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। जडीबुटीबाट गोविन्द दाहाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार हजुर, कार्यक्रममा स्वागत छ। भन्नुहोस् त के छ यहाँको कुरा? हजुर म जडीबुटीमा एउटा भाडामा बसेको छु सर। अब अहिले लकडाउनको कारणले गर्दा म अहिले बेरोजगारी भइरहेको छु। यहाँ 5-6 जना छन् समस्या परेको र हजुरलाई सम्झेर मैले गरेको सर। यहाँ पहिला के काम गर्नुहुन्थ्यो? म त यही ज्याला मजदुरी गर्छु सर। ज्याला मजदुरी। कतिजना? 5-6 जना भने कतिजना हुन्छ परिवारमा यहाँको? 6 जना। 6 जना। साना साना बालबालिका कोही छन्? सानो सानो बच्चा छन्, अब 5 वर्षको 8 वर्षको अनि अरू अब 10-11 वर्षका छन्, त्यस्तै छन् सर। हुन्छ ल, अहिले खानेकुरा सकियो कि केही दिनलाई पुग्नेछ गोविन्दजी? हामी के गरौँ भन्नुहोस् त? अब त्यही हो सर। अब 1-2 दिनलाई त अब त्यही दुःखजिलो चल्छ। अब ऊ चाहिँ छैन सर। अब त्यसै छाड्ने बाटो छ सर। ल हुन्छ, हामी भोलि या पर्सिमा तपाईँ घरमा खाद्यान्न ल्याउँछौँ, तपाईँ चिन्ता नगर्नु होला है त। हजुर हस् सर। म यो सायद हुन्छ। गोविन्द दाहाल जडीबुटीबाट ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दै आइरहनु भएको थियो। उहाँको घरको 6 जना परिवारलाई खाद्यान्न अभाव हुन्छ अब 1-2 दिनमा भन्नुभएको छ। हामी भोलि या पर्सि उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नारायण थानबाट ममता विक। ममताजी नमस्कार। नमस्कार। नमस्कार हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हाम्रो बिरामी डायलिसिस गर्ने बुढा अनि म डेलिभरी भएको भर्खर 15 दिन भयो। अनि खाद्यान्नको समस्या नि छ, हस्पिटल जानको लागि समस्या। तपाईँ सुत्केरी हुनुभएको 15 दिन भयो? हजुर 15-20 दिन भयो। अनि अहिले घरमा खाद्यान्न अभाव छ? हजुर। अनि अस्पताल जानको लागि चाहिँ अहिले अस्पताल जानुपर्ने अवस्था छ? हजुर डायलिसिस गर्नुहुन्छ श्रीमान। तपाईँको श्रीमानलाई? हजुर। कुन अस्पतालमा गर्नुहुन्छ उहाँले? टिचिङमा। तपाईँहरू नारायण थान बस्नुहुन्छ होइन त? हजुर। टिचिङ अस्पतालमा डायलिसिस गर्नुहुन्छ। अनि हामीले के गर्नु पर्यो भन्नुहोस् त यहाँहरूलाई? के सहयोग गर्नु पर्यो? खाद्यान्न हामी लिएर आउँछौँ, त्यसै गरी डायलिसिस गर्नको लागि अस्पतालसम्म लानु पर्यो? हस्पिटलमा जान नि अब गाडी पनि समस्या छ। निःशुल्क एम्बुलेन्सको व्यवस्था छ काठमाडौँ उपत्यकामा यसै अहिले? हजुर। अनि निःशुल्क तपाईँलाई थाहा छैन? ल हुन्छ, हामी निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्नेछौँ तपाईँलाई है त? हजुर। हुन्छ ल, हस् हस्, धेरै धेरै धन्यवाद छ ममता विकजी। नारायण थानबाट ममता विकले उहाँको श्रीमानको डायलिसिस गराउनको लागि अस्पतालसम्म जानको लागि सवारी साधनको अभाव छ भन्नुभएको छ। उहाँ 15-20 दिनको सुत्केरी हुनुहुँदो रहेछ। हामी उहाँको घरमा खाद्यान्न र सुत्केरीलाई पौष्टिक आहार लिएर जानेछौँ, उहाँको समस्या समाधान गर्नेछौँ र उहाँको श्रीमानको उपचारका निमित्त पनि अस्पतालसम्म लानको निमित्त पनि हामी पहल गर्नेछौँ, यो समस्या समाधान गर्नेछौँ। र दर्शकबिन, यतिखेर हामीसँग थुप्रै दर्शकहरूले SMS मार्फत पनि समस्याहरू राखिरहनु भएको छ। ती समस्यालाई हामी एकचोटि फेरि क्रस चेक गर्छौँ, बुझ्छौँ के समस्या हो। कतिपयले त्यत्तिकै त्यहाँ राहत पाइन्छ अरे, हामीलाई पनि पाए हुन्थ्यो भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ। हामी कसैबाट राहत जम्मा गरेर राहत बाँड्ने भन्दा पनि हामी हाम्रा सहयोगी मनहरूले दिनुभएको सहयोग रकमलाई हामी तत्त ठाउँमा जहाँ समस्या पर्छ त्यहाँ ठाउँमा पुर्याउने प्रयास गरिरहेका छौँ। र यो वर्षको अब वर्षायाम सुरु भइसकेको छ। यसभन्दा अगाडि पनि वर्षायाममा बाढी पहिरोका कारणले विभिन्न समस्या
भोगेका हाम्रा दर्शकहरूको घर आँगनमा हामीले पुग्ने अभियान गरेका थियौँ अघिल्लो वर्ष पनि, र यस वर्ष पनि हामी त्यो तयारी अवस्थामा छौँ। हाम्रा सहयोगी मनहरूले दिनुभएको रकमलाई हामी सकेसम्म किफायती ढङ्गबाट साँच्चैको सहयोगको अपेक्षा भएको ठाउँमा, साँच्चैको सहयोग गर्नुपर्ने ठाउँमा पुर्याउने प्रयास गरिरहेका छौँ। र अब आउँदो वर्षायाममा पनि विभिन्न खालका आउन सक्ने सम्भावित समस्यालाई समाधान गर्नका निमित्त, ती समस्याका परेकाहरूलाई, पीडितहरूका घर आँगनसम्म पुग्नका निमित्त हामी जोहो गरिरहेका छौँ र त्यसको पनि तयारी गरिरहेका छौँ। हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू र हाम्रा विभिन्न खालबाट, विभिन्न ठाउँबाट सहयोगी मनहरूले दिनुभएको रकमलाई हामीले भविष्यमा पनि आउन सक्ने समस्याका निमित्त पनि जोहो गरिरहेका छौँ भने अहिले आएका सबै समस्यालाई, समस्याको संवेदनशीलता अनुसार समस्या समाधानको पहललाई निरन्तरता पनि दिइरहेका छौँ। र आदरणीय दर्शकबिन, यतिखेर आएका हामीलाई प्रत्यक्ष टेलिफोन गरेर विभिन्न व्यक्तिहरूले आफ्ना समस्या राख्नु भएको छ। त्यसै गरी एसएमएस मार्फत पनि अहिले पनि समस्या आइरहेका छन्। यी समस्यालाई हामी भोलि बिहानदेखि नै समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। त्यसै गरी भोलि पनि यस्तै खालका समस्या, मात्र समस्या होइन, समस्या समाधानका उपायसहित पुनः उपस्थित हुनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।